नमस्कार एन्ड वेलकम टु समाज एक नव्य दृष्टिको छैटौं श्रृङ्खला। आज हामी सामाजिक गतिविधिहरूलाई भेला पारेर पुनः एकपटक तपाईहरु सामु प्रस्तुत भएका छौं। मेरो नाम हो प्रज्वल न्यौपाने र आज म तपाईहरु सामु तपाईहरुको सञ्चालकको रूपमा प्रस्तुत भएको छु। म नव्य नेपाल नामक संस्था जुन मार्फत यो कार्यक्रम प्रायोजित भएको छ, यस संस्थाको सह-संस्थापक र सह-अध्यक्ष पनि रहेको छु। आज हामीसँग नेपाली सेलिब्रिटीहरू मध्येको एक महान हस्ती हामीले आज हाम्रो कार्यक्रममा इन्भाइट गर्न सक्सेसफुल भएका छौं र उहाँले चाहिँ 2018 मा मिस नेपाल अर्थको उपाधि पनि प्राप्त गर्नु भएको थियो। यति भन्दै तपाईहरुले चिनिसक्नु भएको होला, द भेरी ब्युटिफुल, द भेरी ट्यालेन्टेड। आज हाम्रो शोमा म वेलकम गर्न चाहन्छु मिस प्रिया सिक्देलज्यू। नमस्ते सबैजनालाई। एकदम मिठो इन्ट्रोडक्सनको लागि थ्यांक यू प्रज्वल। एकदम खुसी लाग्यो, महान हस्ती भनिदिनु भयो त, त्यस्तो केही होइन। थ्यांक यू सो मच। यसैसँग आजको अब डिस्कसनलाई अगाडि बढाउनलाई म पहिलो प्रश्न राखिहाले। मेरो पहिलो विषय मैले उठाउन खोजेको चाहिँ अहिले नेपालमा अहिले जुन किसिमले नेपालमा अहिले ब्युटी स्ट्यान्डर्ड्स को स्थिति कस्तो छ र यसलाई नेपाल एउटा यो साउथ एसियाकै एउटा कन्ट्री भएको कारणले गर्दाखेरि यो एउटा हाम्रो कल्चर मिल्दोजुल्दो हुन सक्छ। इन्डियासँग, बङ्गलादेशसँग, पाकिस्तानहरुसँग, साउथ एसियन कन्ट्रीजहरुसँग मिल्दोजुल्दो कल्चर रहेको कारणले गर्दा केही कनेक्सनहरु पनि भेटिन सक्छ। त्यसकारण साउथ एसियामै अहिले ब्युटी स्ट्यान्डर्ड्सको स्थिति कस्तो छ र यसको अहिले कस्तो किसिममा यसलाई प्रस्तुत भएको छ त अहिले ब्युटी स्ट्यान्डर्ड्सले? ओके, सो ब्युटी स्ट्यान्डर्ड्स आफैमा मलाई एकदम चित्त नबुझ्ने कुरा हो द ब्युटी स्ट्यान्डर्ड्स, बिकज ब्युटी स्ट्यान्डर्ड्स इट्स नट समथिङ द्याट हेज यो सर्टेन टाइम, यो सर्टेन एक वर्षमा भएको स्ट्यान्डर्ड्स होइन। ब्युटी स्ट्यान्डर्ड्स आर देयर जतिखेरदेखि वी हेभ हर्ड अबाउट ह्युमन सिभिलाइजेसन तबदेखि नै देयर हेज बिन डिफ्रेन्ट क्राइटेरियाज, डिफ्रेन्ट काइन्ड अफ कल्चर्स ब्रट अप भइरहेछ। त्यसले गर्दाखेरि यो ब्युटी स्ट्यान्डर्ड्स पनि समयसँग चाहिँ स्ट्यान्डर्ड्सहरू डिफ्रेन्ट हुँदै आइरहेछ। सो साउथ एसियन र वर्ल्डमा नै यो ब्युटी स्ट्यान्डर्ड्सको कुरा गर्ने हो भने चाहिँ ब्युटी स्ट्यान्डर्ड्स एक तरिकाले एकदमै विवादमा परेका कुराहरू छ। ब्युटी स्ट्यान्डर्ड्स किन चाहियो त? ब्युटी भनेको त इट्स वाट इज बियोन्ड योर फिजिकल एट्रिब्युसन, इट्स बियोन्ड तपाईँले के देख्नुहुन्छ, इट्स बियोन्ड द्याट होइन। म चाहिँ त्यो ब्युटीमा बिलिभ गर्छु। तर नेपालमा एउटा ब्युटी स्ट्यान्डर्ड भनेको चाहिँ मधुर आवाज, गोरो स्किन, अनि त्यसपछि के भन्छ के अरे कति गुण, त्यो के अरे 36 गुण के सबै मिलेको, त्यो सबै भयो भने चाहिँ तपाईँ एकदम नारी बन्न मिल्ने, तपाईँ एकदम प्रपर वुमेन हो भनेर एउटा डेफिनेसन छ। साउथ एसियामा पनि त्यही छ, हुन्छ नि, स्किनको वाइट इज ब्युटिफुल, लोवर भोइस इज ब्युटिफुल, वुमेन हु डजन्ट किप्स हर ओपिनियन इज ब्युटिफुल भन्ने त्यस्तो डिबेट छ कि। सो आई हेभ नेभर अन्डरस्ट्यान्ड यो ब्युटी स्ट्यान्डर्ड्स र म त्यसमा कहिले फल पनि गर्दिनँ थिएँ, बिकज आई स्टिल रिमेम्बर मी गोइङ टु मिस नेपाल ओर गोइङ भेरियस प्लेटफर्म्स, पिपल युज टु आस्क मी कि तपाईँ युआर नट ब्युटिफुल इनफ कि तपाईँ चाहिँ मिस नेपाल जस्तो प्लेटफर्ममा जान सक्नुहुन्छ त, युआर नट द्याट ब्युटिफुल टु बी मिस नेपाल भनेर मलाई आउँदाखेरि चाहिँ म के भन्थेँ भन्दाखेरि यो जुन स्ट्यान्डर्डहरूको कुरा गरेर चाहिँ यो स्ट्यान्डर्ड कसैले जादु ल्याएर भएको नि, यो स्ट्यान्डर्डहरू हामी मान्छेहरूले नै राखेको हो। यो स्ट्यान्डर्डलाई ब्रेक गर्नको लागि हामी मान्छेहरूले नै प्रयास गर्नुपर्छ। सो ब्युटी स्ट्यान्डर्ड्सको कुरा गर्दाखेरि चाहिँ सबसे धेरै यो ब्युटी पेजेन्टमै देखिन्छ यो ब्युटी स्ट्यान्डर्ड्सहरू, वाट एभर, बट विथ टाइम सबै चिज चेन्ज हुन्छ। यसैले यो ब्युटी स्ट्यान्डर्ड्सहरूलाई चाहिँ रिजेक्ट गर्न थाल्नुपर्छ जस्तो लाग्छ र ब्युटी स्ट्यान्डर्ड्सहरूको नाममा यो जुन प्रडक्ट्सहरू इन्फोर्स गरिन्छ, जस्तै फेयर एन्ड लभली, फेयरै लभली हो, नत्र भने त इट्स नट वर्थ द्याट, युआर नट ब्युटिफुल भन्ने कन्सेप्ट्सहरू छ, यो चाहिँ डिम भइरहेछ अहिले। यसको लागि धेरै पेटिसन्सहरू लेख्न थालेको छ अनि मान्छेहरू चाहिँ इट्स मोर अल कलर इज ब्युटिफुल, all women are beautiful भन्ने चाहिँ कन्सेप्ट इमर्ज भइरहेछ, नट ओन्ली इन साउथ एसिया बट वर्ल्ड वाइड नै यो प्र्याक्टिस भइरहेछ बिस्तारै। सो आई थिङ्क हामीले त्यो इम्ब्रेस गर्न सक्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ नेपालमा जे राम्रो स्ट्यान्डर्ड हुन सक्छ त्यो मेबी अफ्रिकामा त्यो राम्रीको स्ट्यान्डर्ड नहुन सक्ला, अफ्रिकामा जे राम्रीको स्ट्यान्डर्ड हुन्छ त्यो नेपालमा राम्रोको स्ट्यान्डर्ड नहुन सक्ला। सो के हो त, केले चाहिँ राम्रोको स्ट्यान्डर्ड बनाउँछ भनेर भन्दाखेरि इट्स द पर्सनालिटी, इट्स द क्यारेक्टर। सो मैले चाहिँ जहिले पनि त्यो कतै पढेको थिएँ, ब्युटिफुल फेस अट्र्याक्ट्स
beautiful face attracts eyes, beautiful real character attracts heart. So it's the with time यो चाहिँ concept of beauty standards चाहिँ change भइरहेछ. And I think मेरो पनि म पनि आफ्नो साइडबाट चाहिँ एकदमै प्रयास गर्छु beauty standards हरुको आइडियालाई चाहिँ रिजेक्ट गर्नको लागि. So yeah. त्यसैसँग मैले अर्को प्रश्न जोडे अहिले जसरी ब्युटी प्याजेन्ट्सहरुको लाइक अलिकति यसको अगेन्स्टमा अहिले अलिकति भोइस रेज भइरहेको छ मान्छेहरुप्रति कि यसले लाइक करेक्टली जज गर्दैन, यसले अब स्पोन्सरशिप डिलहरु प्रति बेसी हेर्ने कि त तपाईले भने जस्तै आउटर अपीयरेन्सलाई मात्रै फोकस गर्ने अथवा त्यो लाइक इट सिभियरली हार्म्स लाइक त्यो भ्युअर्सहरुको सेल्फ स्टिम टाइपको कुराहरु पनि आइरहेको हुँदाखेरि तपाईको ब्युटी प्याजेन्ट्स प्रतिको you also took part in a beauty pageant and you won. अब त्यसप्रतिको अब लाइक तपाईले कस्तो सिस्टममा you won, अब लाइक त्यो सिस्टम कस्तो खालको हो र ब्युटी प्याजेन्ट्स कन्टिन्युटी दिनु पर्ने चीज हो कि हैन भनेर यसमा तपाईको के जनरल रेस्पोन्स टुवर्ड्स ब्युटी प्याजेन्ट्स के छ? See, whenever you talk about rejecting anything, before that you need to understand say हामी रिजेक्ट किन गर्ने भनिरहेछौँ भनेर. ब्युटी प्याजेन्ट भन्न साथै यसको एकदम हार्डकोर डेफिनेसन अफ फोकसिङ अन फिजिकल एट्रिब्युट्स लाई हामीले जुन समयदेखि यसको अनि विवाद जुन छिडिएको छ ब्युटी प्याजेन्ट्सहरुको बारेमा त्यो अहिले हैन, त्यो एकदमै धेरै वर्ष अगाडिदेखिको टाइमदेखि नै नेपालमा मात्रै हैन, नेपालमा त धेरै पछि ब्युटी प्याजेन्ट स्टार्ट भयो. आई थिंक 90 समथिङ देखि स्टार्ट भयो. वर्ल्ड वाइड हेर्नुहुन्छ भने ब्युटी प्याजेन्टको हिस्ट्री एकदम लामो छ. नेपाल भन्दा 50 वर्ष धेरै उहाँको हिस्ट्री छ ब्युटी प्याजेन्ट्समा. सो सी ब्युटी प्याजेन्ट चाहिँ मैले देखेको हिसाबले इट सेलिब्रेट्स वुमेन विथ डिभर्स कल्चर, डिफ्रेन्ट फिल्डको वुमेनहरु, डिफ्रेन्ट प्रोफेसन बोकेका वुमेनहरुलाई एउटा फिल्डमा ल्याएर नेपालको प्रतिनिधित्व गर्नको लागि इन्टरनेशनल माध्यमलाई हामीले रेडी गर्छौं, हामीलाई चुज गरिन्छ. सो त्यो कुनै पनि तरिकाले रङ हो भन्न चाहिँ मिल्दैन. मेबी गर्ने कतिवटा प्रोसेसहरु हुन्छ. जस्तै हाम्रो एजुकेसन सिस्टमको कुरा गरौँ. एजुकेसन सिस्टम छ अहिले लकडाउनले गर्दाखेरि हामीले भर्चुअल लर्निङको बारेमा कति कुरा सिकिरहेछौँ. लाइक ओहो भर्चुअली पनि पढ्न सकिदो रहेछ, यस्तो पनि रहेछ अप्सन्सहरु. सो ट्रेडिसनल वे अफ लर्निङलाई छोडेर चाहिँ नयाँ मिडियम नयाँ टेक्नोलोजीलाई कसरी हामीले चाहिँ लगेर चाहिँ यसलाई मोर एडभान्स गर्न सकिन्छ भने अर्को अल्टरनेटिभ खोल्छौँ नि हो. त्यसै गरी ब्युटी प्याजेन्टमा हामीलाई कति कुराहरू जुन चित्त बुझ्दैन, जस्तै डेफिनेसन अफ ब्युटी जुन छ त्यसलाई हामीले रिफर्म गर्न मिल्छ, त्यसलाई हामीले नयाँ तरिकाले फेरि गर्न सक्छौँ. त टोटली रिजेक्टिङ ब्युटी प्याजेन्ट इज समथिङ म आफै प्याजेन्टमा भएको हिसाबले गर्दाखेरि आई डोन्ट थिङ्क सो कि त्यसलाई रिजेक्ट गर्दैमा we are actually talking about empowerment. किनकि म ब्युटी प्याजेन्टमा गएको भएर मात्रै हैन, म ब्युटी प्याजेन्ट जानु भन्दा अगाडि पनि त महिलाको फिल्डमा काम गरिरहेको थिएँ नि. तर स्टिल मलाई ब्युटी प्याजेन्टमा जान प्रब्लम किन भएन भनेर भन्दाखेरि कि इट हैज बीन चुजिङ भेरी स्ट्रङ एन्ड इट हैज बीन मेकिङ सम भेरी स्ट्रङ इन्फ्लुएन्सेस अफ आवर कन्ट्री, स्ट्रङ पिपल हु जसले चाहिँ एक्चुअली एउटा पर्पसको लागि निकै वर्षदेखि काम गरिरहनु भएको छ. अनि त्यो कामलाई जुन सहराउने एउटा प्लेटफर्म दिन्छ मिस नेपाल जस्तो प्लेटफर्मले, त्यो एकदमै ठुलो हो. म सबै ब्युटी प्याजेन्टलाई कस्तो छ भन्न सक्दिनँ, म सबै ब्युटी प्याजेन्टको पार्ट भएको छैन. तर पर्टिकुलरली मिस नेपालको बारेमा चाहिँ भइराख्नुपर्छ. मेबी यसमा कमी कमजोरीहरू त जेसमा पनि हुन्छ. सो कमी कमजोरी भएको चिजहरूलाई चाहिँ हामीले चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम दिएर चाहिँ यसलाई चाहिँ एउटा लेयर्समा रेडी गर्ने. तर अगेन वेन वी वान्ट टु रिजेक्ट समथिङ वी हेभ टु गिभ पिपल अल्टरनेटिभ. सो मेरो हिसाबमा चाहिँ रिजेक्ट गर्ने भन्दाखेरि पनि के कुरा चित्त बुझ्दैन त्यसलाई चाहिँ रिडिफाइन गर्ने. There we always can redefine, we can always come with different way of doing things, हैन. So त्यही भएर चाहिँ I don't believe कि हट्नु पर्छ. र ब्युटी प्याजेन्टले गर्दा मिस नेपालले गर्दाखेरि जुन नेपालले इन्टरनेसनली जब पनि तपाईहरुले याद गर्नु भएको छ, जब पनि मिस नेपालहरु हामी बाहिर जान्छौँ नेपालको प्रतिनिधित्व गरेर, नेपालले कस्तो राम्रो अटेन्सन पाइरहेछ. सो सी द टुरिज्म इट इज अट्र्याक्टिङ पिपल वर्ल्ड वाइड नै नेपालले चाहिँ जुन टुरिज्म इन्डस्ट्रीमा चाहिँ एउटा तरिकाले हामी एउटा ब्रान्ड एम्बेसेडर्स नेपालको एउटा रिप्रेजेन्टेटिभ भइसकेपछि यसले जुन अट्र्याक्सन अटेन्सन ल्याउँछ नेपालको लागि त्यो एकदमै ठुलो कुरा हो. सो त्यसलाई वी क्यान नट लेट गो because of things that can be redefined, जसमा हामी काम गर्न सक्छौँ. त्यसले गर्दाखेरि चाहिँ we should not be letting these things to stop. अनि women empowerment, celebration of womenhood हो beauty pageant. र I'm really proud that म मिस नेपाल भएर जुन मैले प्लेटफर्म पाएँ त्यसको मैले राम्रोसँग युटिलाइज गर्न सके जस्तो लाग्छ.
सो त्यही भएर चाहिँ रिडिफाइन गर्न सकिन्छ भने लेट्स डु द्याट होइन. कति कुराहरू चेन्ज हुँदैछ समय सँगसँगै. सो त्यो ओपन पनि हामी हुनु पर्यो कि वी क्यान नट बी द्याट हार्डकोर ऱ्याडिकल. वी हेभ टु बी ओपन, वी हेभ टु बी अलिकति ओपन राखिदिनुपर्छ हरेक चिजको लागि, सुधारको लागि. भनेपछि लाइक छोटोमा भन्नुपर्दा रिफर्म जरुरी छ अहिलेको सिस्टममा. Yes, with time changes are needed and we should also be open to changes. त्यसो भए मैले अब अर्कोतिर लाइक डिस्कसनलाई अर्को डिपार्टमेन्ट जस्तोमा मोडे. नेपालमा चाहिँ कस्तो अहिलेको सिस्टम के छ त भन्दाखेरि यो मेन्स्ट्रुअल हाइजिनतिरको कुरा गर्दाखेरि अब त्यो महिनावारी हुँदाखेरि चाहिँ अब महिलाहरूलाई अब त्यो समयमा चाहिँ अब महिनावारी सकिने बित्तिकै चोखिनु पर्ने हैन. त्यसपछि अब महिनावारी हुने समयमा 3-4 दिनको समयमा चाहिँ अब खाना पनि भान्साभन्दा बाहिर रहेर राखिदिने अनि छुन नहुने. अझ पश्चिमतिर हेर्न गयो भने त अरू विभिन्न खालका प्रथाहरू पनि अहिले चलिरहेकै स्थिति हो. र त्यसको लागि चाहिँ कि एउटा एक्सप्लेनेसन एउटा एकदम रमाइलो खालको कुरा के निक्लेको थियो भन्दाखेरि चाहिँ पुरानो समयमा चाहिँ मान्छेहरूले अब महिनावारी हुँदाखेरि गाह्रो हुने गरेको महिलाहरूलाई गाह्रो हुने गरेकोले लाइक एभ्रिडे एक्टिभिटिज गर्न गाह्रो भएकोले गर्दाखेरि चाहिँ भान्साको त्यतिखेर त अब महिलाहरूलाई भान्सामै सीमित राख्ने चलन थियो. त्यतिखेरको चलनको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ ब्रेक दिएको जस्तो 4 दिनको समय चाहिँ अब महिलाहरूलाई चाहिँ यो गाह्रो हुन्छ. त्यस कारणले गर्दाखेरि चाहिँ भान्सामा पस्न नदिने भनेको भान्सामा काम गर्न नदिने एउटा ब्रेक दिने खालको रूपले त्यो खालको मेन्टालिटीले सुरु भएको नियम अहिले आएर चाहिँ त्यो नियमलाई अर्कै खालको पर्सपेक्टिभले हेरेर त्यसलाई चाहिँ यो जबरजस्ती यो छुवाछुतको प्रविधि समेत अपनाएर यसलाई चाहिँ त्यो एक्सट्रिमिस्ट लेभलमा अहिले भइरहेको छ स्थिति छ देखिन्छ. मेरै घरमा देखिन्छ. मेरै घरमा दिदी बहिनी कोही त्यस्तो हुनुहुन्छ भने त्यो खालको संकुचित सोचको एक्जाम्पलहरू देखिरहेको हुन्छ. सो त्यो एक्सप्लेनेसन जुन पहिलेको थियो र अहिले जुन किसिमले त्यो एक्सप्लेनेसन पनि इट्स अ कन्ट्रोभर्सी टाइपको मिथ टाइपको हो. सो त्यो खालको कुरा चाहिँ अहिले मेन्स्ट्रुअल हाइजिनसँग कनेक्ट गर्दाखेरि चाहिँ तपाईको के छ यसमा यो द डिस्क्रिमिनेसन द्याट वुमेन फेस इन त्यो रिजनमा. One thing that we all have to understand, हामीले एउटा कुरा जस्तो सुकै भए पनि इग्नोर गर्न नमिल्ने एउटा तीतो सत्य के हो भन्दाखेरि नेपाल एकदम हाईली प्र्याक्टिस प्याट्रिआर्कल कन्ट्री हो. प्याट्रिआर्कल सोसाइटी फलो गर्ने कन्ट्री हो. हामी मानौँ नमानौँ डिबेट गरौँ, यो हरेक फिल्डमा देख्छौँ हामीले. एडुकेसन, जब, हरेक फिल्डमा हरेक सेक्टरमा देख्छौँ. र कल्चरको जब कुरा आउँछ, महिनावारीको जब कुरा आउँछ, म धेरै ट्राभल गरेँ. महिनावारीमा मेरो थेसिस पनि लेखेको छु मैले मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टमा. र यो सबै चिज काम गर्दाखेरि मैले एउटा कुरा के चाहिँ बुझेँ भनेर भन्दाखेरि के लेखिएको छ के भनिएको छ भन्दाखेरि पनि मेरो छिमेकीले के गरिरहेछ, मेरो नेबरमा, मेरो समाजको, मेरो रिलेटिभ, मेरो खलकहरूले के गरिरहनु भएको छ त्यो नै राइट हो. सो त्यो राइट के हो हामीले एकचोटि क्रस चेक पनि गर्न बिलिभ गर्दैनौँ कि हामीले एक्चुअली यो मेन्स्ट्रुअल मिथ्सहरू चाहिँ कसरी आइरहेछ त भनेर भन्दाखेरि. सो चलन चल्तीमा भनिया थियो होला है, अब तपाईँले पनि भन्नुभयो मिथ होला, भनिया थियो भनिन्छ. तपाईँले एउटा इन्ट्रेस्टिङ डकुमेन्ट्री छ छौपर्तीको बारेमा जहाँ भनिएको छ कि तपाईँले किन यस्तो गर्नुहुन्छ भन्दाखेरि गाह्रो हुन्छ, रेस्ट गर्नु पर्यो, त्यही भएर हामीले गरे हो भनेर भन्दाखेरि कति राम्रो सुनिन्छ. सुन्दाखेरि आहा कति राम्रो रहेछ त हाम्रो कल्चर भनेर. बट विथ टाइम यसले वुमेनलाई कसरी सेग्रिगेट गर्न थाल्यो. वुमेनलाई जहिले पनि सेकेन्ड क्लास सिटिजन भनेर हेरिन्छ. मेन्स्ट्रुएसनमा हुने हरेक काइन्डको डिस्क्रिमिनेसनलाई एक तरिकाले हामीले म चाहिँ एक तरिकाको असल्टै भन्छु, जुन तरिकाको प्रक्रियाहरू भइरहेछ. काठमाडौँमा पनि हामी के अरे महिनावारी भयो भन्नाले भगवान नछुने, किचन नजाने, भाइ वर्तमान गरिसकेको दाजुभाइलाई नछुने, अनि आफ्नै रुममा बसिरहने, अनि कोहीसँग सकेसम्म कोहीसँग हुलमिल नगरिकन छुट्टो निक्लिन्छु. काठमाडौँमा त यो प्र्याक्टिस हुन्छ भने तपाईँ जब अझै मुभ आउट हुँदै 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 जानु यु विल सी मोर सिभियर एन्ड डेन्जरस केसेस जहाँ मेन्स्ट्रुएसन भनेको पाप हो. म मेन्स्ट्रुएट भएँ, अब मिस्टेकली मेरो स्कर्टमा म स्कुल जाँदाखेरि मेरो स्कर्टमा रेड स्टेन लाग्यो भन्न साथै त्यो जस्तो लाज मर्दो र लाजै मर्दो कुरा के पनि हुँदैन एउटा केटी मान्छेको लागि. त्यसरी सिकाएको छ. कसले सिकाउँछ हामीलाई यस्तो कुरा? हाम्रो
ओल्डर जेनेरेसनले मेबी मलाई मेरो मम्मीले सिकाउनुहुन्छ, मेरो मम्मीलाई कसले सिकाउँछ, मेरो मम्मीको मम्मीले या सासूले या कसले चाहिँ सिकाउँदै सिकाउँदै आइरहेछ र हामीले कहिले पनि यसमा चाहिँ अब्जेक्टिफाई यसलाई चाहिँ अब्जेक्ट गरेनौँ, हामीले कहिले पनि यो प्रश्न उठाएनौँ कि यो भइ चाहिँ रहेछ तर किन हामीले फलो गरिरहेछौँ, यसमा लजिक के छ, यो किन यस्तो गर्नुपर्ने, किन वुमेनहुड यो नेचुरल प्रोसेसलाई हामीले एज अ ट्याबु हेर्ने, अझै पनि किन चाहिँ मेन्सुरेसनलाई एज अ ट्याबु हेरिन्छ। मेन्सुरेसनमा जति हामीलाई फर्स्ट टाइम पिरियड हुँदाखेरि 13 दिन बार्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्न सिकाइन्छ, त्यसको सट्टा हामीलाई किन हाइजिन सिकाइँदैन, हामीलाई एउटा प्याडको प्रयोग, हाइजिनको प्रयोग, एउटा वुमेनको बडीमा जे हुन्छ त्यो मेन्सुरेसनको टाइममा त्यो कुरा किन सिकाइँदैन भन्ने प्रश्न नगरिकन हामीलाई जे सिकाइरहेको थियो त्यो हामी सिकिराख्यौँ। सो प्रब्लम के हो भन्दाखेरि चलन चल्तीको नाममा हामीले जे गरिरहेछौँ त्यो हाम्रो गल्ती हो। हामीले एकचोटि पनि क्रस चेक गरेनौँ कि यो किन भइरहेछ। जेसुकै पहिलाको जेनेरेसनले रिजन दिए पनि यो वुमेनकै लागि हो, हामीले यो जेसुकै रिजनको लागि भए पनि एन्ड अफ द डे देयर यु आर क्रिएटिङ एन इन्भाइरोमेन्ट टु सो द्याट वुमेन आर लेसर, वुमेन आर विकर, वुमेनहरूलाई के अरे वुमेन सुड बी सेमफुल अबाउट द मेन्सुरेसन, अनि आफै नै मेन्सुरेसनबाट डराउने हामी छोरी मान्छेहरू। सो यो सबैकोमा हामीले प्रश्नै उठाएनौँ के। सो जबसम्म प्रश्न उठाउँदैनौँ तबसम्म नै कस्तो हुन्छ भनेर भन्दाखेरि ल त बनाइदिउँ, पोलिसी त बनाइदिउँ कि हुन्छ नि मेन्सुरेसन भनेको मेन्सुरेसन 6% गर्यो भने त्यसलाई ब्यान गरेको छ, त्यो पनि फलो किन भइरहेछ भन्दाखेरि हामीले संस्कार सभ्यतालाई मान्छेको जीवन भन्दा पनि ठुलो त्यही हो भनेर बनाइदिउँ। सो त्यही भएर हामीले यो डिफ्रेन्ट काइन्ड अफ प्रब्लम सोसाइटीमा देख्छौँ, किनकि मान्छेलाई डराउन तर्साइदिन के पनि गाह्रो छैन। सो हामीलाई डर लाग्छ जे गरे पनि। अब ऋषि पञ्चमीको पूजा आउँछ, हामी त्यहाँ माफी माग्छौँ भगवान्लाई, के अरे मेरो महिनाभरि मैले कति छुएँ या ऊ भयो भने त्यसको लागि माफ पाऊँ भनेर। सो यो सबै कुरा हामी कहिले प्रश्न नै गरेनौँ, हामीलाई सिकाएको थियो, हामी गरिरहेछौँ, तर त्यो राइट हो त, चलन चल्तीको नाममा मन परि गर्न राइट हो त। सो वी हेभ टु क्वेसन दिस थिङ्स। मेरो घरमा के पनि प्र्याक्टिस हुँदैन, म बाउन्ड फ्यामिलीबाट आउँछु, आई मेक स्योर द्याट विथ टाइम मैले मेरो घरमा प्र्याक्टिस गराउँदिनँ भनेर भएन। मेरो फ्यामिली इज डुइङ गुड, दे आर डुइङ गुड, म राम्रो गरिरहेको छु, सायद राम्रै गरिरहेको छु। सो यो क्वेसन गर्नु पर्यो क्या हामीले। अनि म आफै छोरी मान्छे भएर पनि यदि म लजाएर बसेँ, मैले मेन्सुरेसन भनेर महिनावारी हुँदाखेरि चाहिँ ओहो मेरो त ठुलो पाप भएछ भनेर जबसम्म सोध्छु तबसम्म सबैले यसरी नै हामीले लिएर जान्छौँ जस्तो लाग्छ मलाई चाहिँ। ए हजुर धन्यवाद। अब म प्रयासजीलाई यसमा अब इन्भाइट गर्छु, क्वेसन तपाईँको के राख्नु छ भने। धेरै धेरै धन्यवाद प्रज्वलजी। म पनि यस संस्था नर्वे नेपालको सहसंस्थापक साथसाथै सहसभापति पनि हो, एउटा फाउन्डिङ मेम्बर पनि हो। र अब प्रश्नतर्फ लाग्ने हुँदाखेरि मेरो पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि, अब प्रिया दिदी हजुर एक प्रकारको सोसियल इन्फ्लुएन्सर पनि हो, अनि त्यसपछि लाइक अब हजुरले भनेको कुराहरूले होइन युथमा एउटा ठुलो इन्फ्लुएन्स पार्छ होइन। अनि त्यसै विषयलाई पनि ध्यानमा राखेर मेरो एउटा क्वेसन के छ भन्दाखेरि, हामीले विगतको 10 वर्ष हेर्ने हो भने विगतको 10 वर्षमा यो जुन बलात्कारहरूको केसहरू होइन, यो जुन इन्क्रिज भएको छ यो चाहिँ 146% बढी भएको छ। अब यस्तोमा अब हामीले विगतका 3 महिना मात्र पनि हेर्ने हो भने कस्तोसम्मको रेप केसको हामीले कन्डिसनहरू केसेसहरू सुनेको छ भन्दाखेरि 27 वर्षको व्यक्तिले 11 महिनाको सानो नाबालिगालाई पनि रेप गरेको होइन, यस्तोसम्मको पनि हामीले कुरा सुनेको छ। अब यसमा अब हाम्रो मेन कारण रेप केस हुनुको कारण के हो? यो फ्यामिली ब्याकग्राउन्डदेखि नै हामीले या अब फिमेललाई रेस्पेक्ट गर्न नसिकाएको, या जुन हिसाबमा चलचित्र मुभिज एडभर्टिजमेन्टहरू सबै हुन्छ जसमा फिमेलहरूलाई स्पेसली फिमेलहरूलाई जुन हिसाबले अब्जेक्टिफाई गर्छ, यो अब्जेक्टिफाईहरू गर्नुको पछाडि यो सबै गर्नुको कारणले यो के कसैको साइकोलोजीलाई ह्याम्पर गरेको हो कि यो रेप गर्ने जस्तो कुरा कसैको यो मनोविज्ञान त्यस्तो छ भने त्यो एउटा प्रकारको इलनेसै हो कि मान्छे मेन्टली सिक हो होइन। यसमा हजुरको के भनाइ छ? रेप जस्तो क्रुल क्राइम क्रिमिनल एक्टिभिटी के पनि होइन, रेप या जेन्डर बेस्ड भाइलेन्स एनी काइन्ड अफ एक्टिभिटी। सो म घरिघरि भन्छु र यो क्लियरली फेरि रिपिट गर्छु, रेप एसिड अट्याक यो सबै कुरा यो रिजल्ट हो, के को रिजल्ट हो?
रेप कल्चरको रिजल्ट हो जसलाई हामीले नर्मलाइज गरिरहेछौँ। सो एउटा हायरकी हेर्नुहुन्छ भनेर भन्दाखेरि रेप कल्चरमा एकैछिन जानुभन्दा अगाडि म बेसिक कुरा भन्छु कि हामी मान्छेहरूलाई जेन्डर र सेक्सको डिफ्रेन्स चाहिँ थाहा छैन। जेन्डर भने के हो, सेक्स भने के हो, बायोलोजिकली र बायोलोजिकल डिफ्रेन्स र यो एस्क्राइब डिफ्रेन्स चाहिँ थाहा छैन हामीलाई। जेन्डर भनेको इट्स एन अचिभ स्टेटस के, तपाईँ जन्मिन साथै तपाईँले यो स्टेटस हुँदैन कि। जस्तै सेक्स भन्ने चिज चाहिँ तपाईँ मेल, यु आर बोर्न एज अ मेल or यु बोर्न एज अ फिमेल, बायोलोजिकल डिफ्रेन्स, यसलाई हामी सेक्स भन्छौँ। भनेपछि जेन्डर भनेको चाहिँ सोसल प्याकेजिङ अफ मेल एन्ड फिमेल इन्टु म्यास्कुलिनिटी एन्ड फेमिनाइन बाई सोसाइटी इज अ सोसल प्याकेजिङ होइन, जुन मेल र फिमेलको गरिन्छ। सो यो जेन्डर हो के, यो जेन्डर भन्ने चाहिँ अचिभ स्टेटस हो। सेक्स भनेको चाहिँ ascribed status हो होइन, सेक्स चाहिँ अचिभ स्टेटस हो र हाम्रो जेन्डर चाहिँ अस्क्राइब स्टेटस भयो। यो जेन्डरले जहिले पनि के भन्छ भनेर भन्दाखेरि जेन्डर रोल्सहरू जति पनि आउँछ सानै बलादेखि, यो जेन्डर रोल्सहरू चाहिँ हामीले मेल र फिमेलको लागि डिफ्रेन्ट गर्दैछौँ। जस्तै सिम्पल कुरा गर्दाखेरि तपाईँ मेल, युआर नट सपोज टु क्राई, यु हेभ टु बी स्ट्रङ, म्यास्कुलिनिटी है, तपाईँ स्ट्रङ हुनु पर्यो, रुनु भएन, तपाईँले संसार जित्नुपर्छ, तपाईँ यु सुड बी डुइङ अल दोज स्ट्रङ्गर थिङ्स। तपाईँ वुमेन हो, तपाईँ यु आर विकर सेक्स, तपाईँले घर हेर्नुपर्छ, तपाईँसँग चोइसेस छैन, सो जति चोइसेस पाउनुहुन्छ त्यसबाट नै तपाईँले चाहिँ आफ्नो लाइफलाई त्यसरी नै क्रिएट गर्नुपर्छ भन्ने जुन डिफ्रेन्स छ यो पूर्वकालीनदेखि समयदेखि चलिआएको चलन हो होइन जेन्डरको बारेमा। सो जेन्डर र सेक्सको यो डिफ्रेन्स चाहिँ थाहा छैन। सो यो नथाहा भइसकेपछि चाहिँ हामीले चाहिँ नि जहिले पनि के भन्छौँ भनेर भन्दाखेरि भौगोलले नै डिफ्रेन्ट बनाइदिएछ, बायोलोजिकली डिफ्रेन्ट भएपछि कसरी इक्वल हुन्छ त समाज भनेर। सरी, सेक्स वाज बायोलोजिकली गरेको डिफ्रेन्ट र समाजले बनाइदिएको डिफ्रेन्ट, जुन डिफ्रेन्स छ त्यसलाई एउटै भन्न मिल्दैन, कतै पनि एउटा भन्न मिल्दैन। नेचुरली बडीले जसरी रियाक्ट गर्छ र सोसाइटीले बडीलाई जसरी रियाक्ट गर्नलाई बनाइदिन्छ त्यो दुईटा डिफ्रेन्ट कुरा हो। सो अब यो जेन्डर डिफ्रेन्स भइसकेपछि के भयो भन्दाखेरि वुमेनहरूलाई जहिले पनि एज अ सेकेन्ड क्लास सिटिजन हेरिन्छ, एज अ विकर सेक्स हेरिन्छ। उहाँहरूको क्षमता नेपालमा अझै मार्जिनलाइज कम्युनिटी होइन, हामी त त्यो एकदमै वुमेनलाई हेर्ने नजर एकदम तल छ एकदमै। अहिले यो समय आउँदैछ होइन, धेरै वर्षदेखि पिपल आर ट्राइङ वी आर फाइटिङ फर वुमेन राइट, वुमेन इक्वालिटी, तर यो लामो छ, यो जर्नी एकदमै लामो हुनेवाला छ। तर अब जब पनि यस्तो खाले घटनाहरू हुन्छ, रेप या एसिड, किन हुन्छ भनेर भन्दाखेरि यसको ठुलो एउटा पिरामिड जस्तो इमेजिन गरौँ एउटा रेप कल्चरको। सो कहाँबाट सुरु हुन्छ भन्दा कुनै पनि असल्ट हुनुभन्दा अगाडि त्यसको डिग्रेडेसन र नर्मलाइजेसन हुन्छ। नर्मलाइजेसन कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू कतिजनाले चाहिँ सुन्नुभयो इन्डियामा एउटा बोइज लकर रुम हो कि समथिङ चाहिँ इन्डियामा आई थिङ्क त्यो बन्द गर्यो कि त्यसलाई केही केस फाइल भयो भन्ने मैले एउटा एकदम इन्ट्रेस्टिङ न्युज पढेँ। त्यहाँ वुमेनको फोटोजहरूलाई पोर्नोग्राफीसँग रिलेट गरेर पोर्न इमेजेसहरू बनाइदिने, अनि के अरे फोटोजहरू न्युड पिक्चर्सहरूलाई गर्ने, अनि त्यसपछि ह्यारेसमेन्ट गर्ने, धेरै कुराहरू चाहिँ यो नर्मलाइज गर्न थाल्यो। सेक्सिस्ट एटिट्युडहरूलाई नर्मलाइज, कहाँ छोरी मान्छे भएर केटी भएर यस्तो गरेको, यस्तो कुराहरू, यस्तो सानो कुराहरूलाई हामीले नर्मलाइज गर्न थाल्यौँ। के नै भयो, के नै छ र जहिले पनि त हामी झगडा गर्न मिल्दैन भनेर। सो सानो कुराहरूले हामीले जब नर्मलाइज गर्न थाल्यौँ कि वुमेनहरूको रोल यही नै हो, जब नर्मलाइज गर्दै गर्दै आयौँ कसैले पनि क्वेसन नै गरेन कि रङ हो भनेर। सो मेरो बुवा आमाले या उहाँहरूको बुवा आमाले कहिले पनि रियलाइज गर्नु भएन कि रङ, किन उहाँलाई थाहै छैन कि एक्चुअली राइट चाहिँ के हो। इम्पावरमेन्ट कसैलाई भन्नुभन्दा अगाडि, इक्वल सोसाइटी भन्नुभन्दा अगाडि वी ह्याभ टु टेल देम कि वाट इज राइट एन्ड वाट इज रङ होइन। त्यही भएर चाहिँ यो सबै चिज नर्मलाइज गर्दा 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 मेलहरूले चाहिँ म स्ट्रङ हुनको लागि म मेल हो, सो मलाई कसैले के भन्दा इगो एकदमै ठुलो हुन थाल्यो। सो जब इगो ठुलो हुँदै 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 गयो तब कसैले पनि तपाईँको लागि नो पनि यस हुन थाल्यो। तपाईँ हामी कतिवटा फेमस गीतहरू सुन्छौँ नि, हिन्दी गीत एउटा कस्तो पपुलर छ, तू हाँ कर या ना कर तू है मेरी किरण। सो जस्ट इमेजिन द इम्प्याक्ट इट हेज क्रिएटिङ। कबीर सिंह सबलाई मन पर्यो, कबीर सिंह हिट फिल्म भयो, एन्ड अगेन इमेजिन त्यसको रिजल्ट कुन लेभलले गयो। हो, यस्तो कुरालाई भनिन्छ नर्मलाइजेसन। मुभिजहरूले जुन नर्मलाइज गर्छ के अरे, जहिले पनि एउटा केटी प्रब्लममा हुन्छ केटाले आएर बचाउँछ, सो केटीलाई जहिले पनि रेस्क्यु गर्नुपर्छ
भन्ने नर्मलाइजेसन मुभिजहरुबाट कमर्शियल एड्समा हेर्नुपर्छ केटीलाई बैंकमा के अट्याक हुन्छ मान्छे एउटा लिटरली एउटा गन्जी लाएर एउटा स्ट्रङ गन्जी हुन्छ लाएर आउँछ केटीलाई बचाएर लिएर जान्छ सो सी द वे वी हैव बीन प्रमोटिङ दिस काइन्ड अफ थिंग्स यो सबै नर्मलाइजेसन हो एटिट्युड हो रेप कल्चरको सबसे ठुलो डेन्जरस पात्र भनेको यसलाई नर्मलाइज गर्नु हो सो जति हामीले यस्तो कुराहरूलाई नर्मलाइज गर्दै जान्छौँ यसले हिम्मत बढाइदिएर हुन्छ सोसाइटीमा हिम्मत बढाइदिएर हुन्छ त्यो पर्पेट्रेटर्समा त्यो क्रिमिनल एक्ट जुन दिन त्यो क्रिमिनलहरूलाई चाहिँ त्यो हिम्मत बढाइदिएर हुन्छ ओहो हो सोसाइटीले नै भनेछ त मैले गरेको काम कसरी गलत हुन्छ किनकि सोसाइटीले भनेछ कि म मेल हो छोरा मान्छे हो म मेल भएपछि मैले जे गर्न पनि रङ हुँदैन मैले जहिले पनि आई डिजर्भ अ चान्स भन्ने भइरहेको हुन्छ सो वर्ल्डमै हेर्नुहुन्छ नि 5 आउट अफ 1 वुमेन आर जहिले पनि रेपको भिक्टिम्स भनेपछि 71 मा आउट ओन्ली 1 मेन आर द भिक्टिम सो यो हेर्नुहुन्छ भने कस्तो ठुलो ग्याप छ देयर आर मेल भिक्टिम्स देयर आर फिमेल भिक्टिम्स तर यो भिक्टिमसम्म पुर्याउने असल्टको कारणै भनेको सबसे ठुलो इज रेप कल्चर सो यो रेप कल्चरको नर्मलाइजेसन एकदमै क्रुअल छ सो कल्चरलाई नै हामीले ब्यान गर्न सक्नुपर्छ जस्तो लाग्छ कि देयर सो मेनी फ्याक्टर्स व्हेन यु टक अबाउट रेप यसको लज हुन्छ यसको इम्प्लिमेन्टेसन हुन्छ तर सबसे ठुलो चाहिँ हाम्रो घर घरबाटै स्टार्ट हुन्छ म जहिले पनि त्यही एउटै कुरा घरिघरि रिपिट गर्नको कारण चाहिँ रेप भएपछि चाहिँ क्यान्डल मार्च गर्नुको अर्थै छैन यदि तपाईले अहिले नै साथीहरुसँग यस्तो सेक्सिस्ट कुराहरु हुँदाखेरि त्यो लकर रुम जस्तो ग्रुपमा बसेर एउटा केटीलाई के अरे रेप थ्रेट दिइरहँदाखेरि डेथ थ्रेट दिँदाखेरि तपाईहरु हाँसेर उडाइदिनु भएको छ त्यो हो त्यतिखेर यदि हामी स्पिक अगेन्स्ट गर्दैनौँ भने नि तब रेप भइसकेपछि सोशल मिडियामा ब्रस्ट आउट भएर क्यान्डल मार्च निकालेर के हुन्छ एउटा लाइफ डिस्ट्रोय भइसक्यो नेपालमा एक दिन अहिले हामी कुरा गरिरहेका छौँ एक दिनमा नेपालको एप्रोक्सिमेटली 6 रेप केस हुन्छ नेपालमा एक दिनमा So see where we as a country we are leading to especially Nepal. जबकि यहाँ एउटा पुरुष पितृ तमाक सोच भएको हामी every day we are dealing with the different problems. Women हरूलाई त हरेक सेक्टरमा प्रब्लम छ वर्क प्लेस ह्यारेसमेन्ट देखि लिएर एजुकेसन सिस्टममा स्कुलमा कलेजेसमा अनि हामी सबैलाई थाहा छ रेप हुने सबसे धेरै रेप गर्ने क्रिमिनल्सहरु भिक्टिम्सहरुलाई असल्ट गर्ने धेरै जस्तो मान्छेहरु चिनेकै मान्छे फ्यामिली फ्रेन्ड्स नै सबसे नजिकको मान्छेहरु नै हुन्छ के सो रेप कल्चर हो जसलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ के यो रेप कल्चरलाई चाहिँ हामीले नर्मलाइज गर्नै हुँदैन वी हैव टु सपोर्ट द आइडिया दैट आर अगेन्स्ट अफ रेप कल्चर त्यसलाई चाहिँ हामीले एकदम अभोइड गर्नुपर्छ टु स्टप दिस असल्ट जस्तो लाग्छ मलाई चाहिँ हजुर अब यो इस्यु पनि एकदमै जल्दो बल्दो इस्यु पनि भयो रेप केसेसहरुको पनि अनि हरेक महिना पछि दिनै पछि पनि हामीले यस्तो केसेसहरु सुनेको छौं अब हजुरको जुन यो स्टेटमेन्ट्सहरु त्यो सायद हाम्रो भ्युअर्सहरुले पनि यसको बारेमा अब हल्का हेरेर भए पनि अवेयरनेस अलिकति भए पनि आउँछ अब यो जुन हाम्रो प्रोग्रामको नामै छ समाज एक नव्य दृष्टि सोसाइटीमा एउटा नयाँ खालको नयाँ भिजन ल्याउने नयाँ चेन्ज ल्याउने हाम्रो एउटा इन्टेन्सन अनि अब यसै कुरालाई भन्दै म निश्चल आचार्यज्यू जो चाहिँ यस संस्थाको चीफ एडभाइजर पनि हुनुहुन्छ उहाँलाई क्वेशन्सको लागि ह्यान्ड ओभर गर्छु हजुर दिदी सर्वप्रथम त हजुर हामी युवा युवतीहरुको लागि एक प्रेरणाको स्रोत पनि हुनुहुन्छ अनि हामी जस्तो युवाहरुको लागि एक लोकप्रिय पनि हुनुहुन्छ अनि मैले पहिलेदेखि नै हजुरको ट्विटर पनि फलो गरिरहेको छु हजुरको स्टोरी टेलरमा पनि हजुरले भन्नुभएको थियो अनि म हजुरको सोशल मिडियाहरु पनि फलो गरेर हुन्छु हैन त्यसपछि त्यहाँ मैले हजुरहरुले स्ट्रेस गरेको धेरै कुराहरु देख्छु के अनि त्यही आधारमा चाहिँ मैले हजुरलाई आज एउटा प्रश्न सोध्न गइरहेको छु व्हाट चेन्जेस हैव यु फाउन्ड सोशली इन योरसेल्फ आफ्टर विनिङ द मिस नेपाल अर्थ What changes have you found socially in yourself after winning Miss Nepal Earth? Socially एउटा सबसे ठुलो चेन्ज मलाई आफूमा ल्याउन सकेको कि चाहिँ म चुप लाएर बस्दिनँ मेरो ओपिनियन सायद धेरैजनालाई प्रब्लमेटिक हुन सक्ला या धेरैलाई अफेन्ड गर्न सक्ला तर राइट जे हो त्यसको लागि चाहिँ म बोल्छु त्यसको लागि चाहिँ म उठ्छु भन्ने
त्यो जुन पहिला म मिस नेपाल एउटा टाइटल हुनुभन्दा अगाडि जुन एउटा डर थियो, किनकि मलाई एकदम धेरै अगाडिदेखि चाहिँ मान्छेले एकदम नराम्रो मेसेजेसहरू गर्ने, त्यो कस्तो नराम्रो फोटोजहरू पठाउने एउटा सिचुएसन थियो जहाँ चाहिँ मलाई एकदम डर लाग्थ्यो आफ्नो ओपिनियन्सहरू चाहिँ एउटा प्लेटफर्ममा लाग्नको लागि, किनकि डेथ थ्रेट्स आउँथ्यो, कहिलेकाहीँ धेरै कुराहरू हुन्छ सिक्युरिटी। सो वान्स मेरो मिस नेपालको टाइटल जितिसकेपछि मैले एउटा कुरा रियलाइज के गरेँ भनेर भन्दाखेरि चाहिँ जति म चुप लाग्छु त्यति नै मान्छेलाई मलाई नराम्रो भन्ने, मलाई थिच्ने हिम्मत आउँछ, हेप्न सक्नेलाई नै हेप्छ भन्छ नि होइन। सो त्यही भएर चाहिँ म सायद लाइफमा एकदमै ठुलो मान्छे नबनौला या मैले ठुल्ठुलो कुरा गर्न नसकुला, तर आफ्नो लेभलबाट यदि मलाई फलो गर्ने जस्तो तपाईँले नै गर्नुहुन्छ, तपाईँहरूमाथि मेरो रेस्पोन्सिबिलिटी छ र कुनै पनि यस्तो इस्यु हुन्छ जहाँ म बोल्नुपर्छ त्यहाँ चाहिँ म होइन म अभोइड गर्छु यो कुराहरूलाई, मलाई यसको बारेमा आफ्नो प्रतिक्रियाहरू दिन्न भनेर चाहिँ मैले कहिले गर्दिनँ। त्यो चाहिँ आई डु माई बेस्ट सोसियल मिडियाबाट चाहिँ कि आई ट्राई माई बेस्ट कि आई स्पिक अबाउट थिङ्स। र अर्को चाहिँ इस्ट टु वेस्ट नेपालमा एभ्री इयर सकेसम्म एभ्री इयर ट्वाइस या एभ्री इयरमा चाहिँ वान्स एउटा पुरा मन्थले चाहिँ इस्ट टु वेस्ट नेपाल ट्राभल गर्छु। त्यो चाहिँ मैले गरेको एउटा प्रण नै थियो आफूप्रति कि म जान्छु, अरू केही गर्न युवाहरूसँग भिजिएर चाहिँ म युवाहरूसँग चाहिँ उहाँहरूको चाहिँ के छ त मानसिकता, के लागिरहेछ, आफ्नो देशको बारेमा कस्तो समस्याहरू फेस गर्दैनुहुन्छ, के छ र हामीले सँगै के गर्न सक्छौँ भनेर। र जब पनि मैले नेपाल लिडरसिप कन्क्लेभ गएँ अनि धेरै चिजको प्याटर्न फलो गर्दाखेरि त्यसपछि पनि गएँ होइन, एउटा कुरा चाहिँ के रियलाइज भयो भन्दाखेरि मैले लिएको सानो इनिसिएटिभबाट ठुलो इम्प्याक्ट गर्न नसके पनि त्यो इनिसिएटिभबाट मैले जति युवाहरूसँग जोडिन पाछु, उहाँहरूसँग जोडिएर काम गरिरहेको छु र उहाँले त्यसपछि त्यो कामलाई आफ्नै हिसाबले आफ्नो सहरमा, टोलमा, गाउँमा चाहिँ त्यसलाई समातेर जुन लेभलको प्रोग्राम्सहरू गरेर अवेरनेस गर्नु भइरहेछ। आई थिङ्क त्यो सोसियल चेन्ज चाहिँ मैले गरेँ भन्दाखेरि मैले दिएको एनर्जीबाट अरू युथ्सहरूले गरेर हामी सबैजना चाहिँ एउटा टिम भएर काम गरेको देख्दाखेरि चाहिँ आई फिल प्राउड कि मैले मिस नेपालपछि यो जर्नी चाहिँ कन्टिन्यू गरेँ। आई नेभर स्टप वाट आई वाज डुइङ फ्रम इयर्स। सो यस हजुर, अनि योसँग रिलेटेड मलाई एउटा क्वेसन के सोध्नु मन लाग्यो भने सपोज हामी जस्तो युवा, हामी जस्तो टिनेजर भनौँ न, कोही पोलिटिक्समा लागेको हुनसक्छ, कोही तपाईँहरू जस्तै अब ब्युटी पेजेन्टमा जान खोजेको हुन्छ, मेरै कति रिलेटिभहरू जाने भन्ने खोजेको छ, कोही अब आफ्नै आफ्नो फिल्डमा राम्रो छैन। सो हामीले चाहिँ सबैजनाको एउटा मूल आधार भनेको त नेपालको लागि गर्ने हो नि त, हाम्रो सोसाइटीको लागि गर्ने हो नि त। हो, हामी सबैजना डिफ्रेन्ट फिल्डमा भए पनि हामीले समाजको लागि चाहिँ हामी युवाहरू चाहिँ कसरी अगाडि बढ्न सकिन्छ होला? है हाम्रो समाजमा सबसे ठुलो प्रब्लम युवाहरूमा के छ भन्दाखेरि प्यासन त छ तर प्यासन लङ टर्मसम्म छैन क्या। प्यासन त छ तर त्यसको प्रपर प्लान नभएपछि ओहो मसँग त गर्ने हो, मसँग जोस छ भन्ने हुन्छ। हामी सुरुवात गर्छौँ, सुरु गरिसकेपछि 2 महिना 3 महिना 6 महिनासम्म भएपछि नै हाम्रो जोस पनि हराउँदै जान्छ। सो हामी हाम्रो प्यासनलाई नै क्वेसन गर्न थाल्छौँ। युथमा एकदमै नदेखेको भनेको चाहिँ फोकस के, हामी एउटा फोकस चाहिँ एकदमै नै कमी चाहिँ मैले देखाएको छु। म जति पनि युवाहरूसँग काम गरेँ, म आफै पनि काम गर्दाखेरि फोकस छिट्टै नै हराउँछ हामीमा। हामी एउटा चिज स्टार्ट गरिसकेपछि त्यसलाई लङ टर्मसँग लिएर जान नै सक्दैनौँ। सो प्यासन मात्रै भएर इनफ भएन। यदि तपाईँलाई केही कुनै पनि फिल्डमा जानुहोस् होइन, तपाईँ पोलिटिक्समा जानुहोस्, एडुकेसनलमा जानुहोस्, बिजनेसमा जानुहोस्, जुनसुकै फिल्डमा जानुहोस्, यु निड टु बी क्लियर अबाउट योर गोल्स के। तपाईँको गोल्समा तपाईँ क्लियर हुनु भएन भने तपाईँले आज एउटा कुरा सुरुवात गर्नुहुन्छ, डिमोटिभेट भएर छोडिदिनुहुन्छ। अनि अर्को पनि के छ भने यो सामाजिक सञ्जालमा एउटा अटेन्सन, एउटा आइडेन्टिटी पाउने सबैलाई एउटा भोक बढाएको छ कि। त्यो किन छ आई थिङ्क त्यसरी नै हामी ब्रेन स्टप भएको छौँ। सामाजिक सञ्जालमा यदि तपाईँले गरेको काम मान्छेले हेरिरहेछ, तपाईँको भ्युज आइरहेछ, लाइक्स आइरहेछ भनेपछि हामी चाहिँ मोटिभेटेड फिल हुन्छ, ओहो मेरो कामलाई त मान्छेले हेऱ्यो, मोटिभेट भयो, वाउ। बट माई क्वेसन इज फ्रम वेन, कहिलेदेखि चाहिँ पपुलारिटी डिफाइन्स क्यापेबिलिटिज भयो कि कहिलेबाट चाहिँ हामीले चाहिँ यदि त चर्चित मान्छे नै केपेबल छ नत्र भने त केपेबिलिटी नै छैन भन्ने कहाँबाट आयो डेफिनेसन के। मेरो हिसाबमा हरेक व्यक्तिमा त्यो इन्डिभिजुअल मान्छेमा चाहिँ त्यो क्षमता छ के। र त्यो क्षमता कहिले पनि तपाईँको फलोवर्सले, सामाजिक सञ्जालमा तपाईँको कति भ्युज आएको छ त्यसको हिसाबले कहिले पनि त्यो डिफाइन हुँदैन। सो युवाहरूको चाहिँ यो जुन जोस छ त्यो जोस चाहिँ सामाजिक सञ्जालमा लाइक र भ्युजमा चाहिँ सीमित हुनु भएन कि, इम्प्याक्टमा हुनुपर्छ कि। इट्स द गोल द्याट यु निड टु गेट। तपाईँको गोलै यदि लाइक्स र भ्युज छ भने मेबी फाइन, डु इट। बट तपाईँहरू हामी एउटा काम सुरु गर्छौँ, एउटा लक्ष्य लिएर जान्छौँ, र त्यो लक्ष्यको बिचमा
हाम्रो प्रायोरिटी नै चेन्ज भएर आइदिन्छ। जब प्रायोरिटी नै चेन्ज हुन्छ त तब कसरी हाम्रो प्यासन चाहिँ हामीले चाहिँ हाम्रो गोल पाए जस्तै गोल पाउँछौँ त। सो युवाहरूलाई चाहिँ मेरो रिक्वेस्ट घरिघरि गर्ने रिक्वेस्ट चाहिँ यही हो कि पपुलारिटी नेभर डिफाइन्स केपेबिलिटी। त्यही भएर पपुलर हुनतिर होइन, आफ्नो काम के हो, आफ्नो गोल के हो त्यसमा फोकस हुनुपर्छ। सो वेन यु आर फोकस इन वाट यु डु देन तपाईँको लागि तपाईँले गर्ने लाइफमा जे पनि गर्ने कुराको तपाईँले बाटो कतिवटा खुलिँदै जान्छ के। So you need to have that focus. Passion is never enough. You need to have focus जस्तो लाग्छ। दिदी हजुरले भनेको कुराहरू अब हामी ध्यानमा राख्छौँ अनि अब हाम्रो भ्युअर्सहरूले पनि हजुरको कुराहरू अब साँच्चीकै मनभित्रै लियो भने त एकदम राम्रो नै हुनेछ होइन हाम्रो। अब यही भन्दै म अर्कोलाई चाहिँ म प्रयासलाई नै निमन्त्रणा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद निश्चल दाइ। अब जस्तो हाम्रो युवाको विषयमा पनि कुरा भयो, अघिदेखि हामीले धेरैचोटि एड्रेस गरिरहेको छौँ। हामीले अब फिमेल्सहरूको सिचुएसनमा महिलाहरूको अवस्थाहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। त्यसैमा पनि मेरो अब एउटा अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि हाम्रो अब हामीले हाम्रो देशमै हेऱ्यौँ भने पनि यो कोटा सिस्टम जुन आएको छ, कोटा सिस्टमले गर्दा पनि कोटा डिभिजन हुन्छ। अब फिमेल्सहरू महिलाहरूलाई पनि त्यो कोटा सिस्टमले पनि डिभिजनहरू गरेको हुन्छ। अब हामीले त्यस मात्र होइन, हामीले पब्लिक गाडीमा पनि चढ्दा हामीले देख्यौँ भने पनि महिला सिट भनेर राखेको पनि हामी देख्छौँ कि यो जुन फिमेललाई उनीहरूले अब महिलाको अधिकारको लागि भनेर जुन डिभिजन गरेको छ होइन, यसले एउटा उनीहरूले एउटा सायद राम्रो सोचाइकोले पनि गरेको हुनसक्छ। अब तर यसले के एउटा गलत बाटो लिइरहेको छ, यसले गर्दा पनि यो भेदभाव हुनुको बढी कारण यसले पनि बढाएको हो। किनकि यो युवाहरूलाई पनि यो देखेपछि हामीले अब जेनरल सेन्समा लाने हो भने पनि, साधारण हिसाबमा पनि भन्ने हो भने सानो दुईजना बच्चाहरू लगभग 7-8 क्लासमा पढ्ने बच्चाहरू टेम्पोमा चढिरहेछ या कुनै गाडीमा चढिरहेछ र त्यहाँ महिला सिट छ भने पनि त महिला सिटमा बसिस् भनेर त्यो गिज्याउने डिस्काउने हुन्छ। त्यसले गर्दा पनि यो समाजलाई एउटा गलत मार्गदर्शन दिइरहेको हुनसक्छ भन्ने विषयमा हजुरलाई के लाग्छ? हेर्नु है, कुनै पनि ल आउँछ, कुनै पनि कम्प्रिहेन्सिभ अप्रोचेस हुन्छ, त्यसलाई युज कसरी गरिरहेछ भन्ने कुरामा चाहिँ इट्स अ भेरी बिग डिबेट। तपाईँलाई दिएको सुविस्ताहरू फेरि तपाईँले आफ्नो तरिकाले तपाईँले त्यसलाई चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ युज गर्नुहुन्छ भने त एज एन इन्डिभिजुअल त त्यो नैतिकतामा आएर क्वेसन हुन्छ नि त। त्यो त तपाईँको नैतिकतामा आएर क्वेसन हुने कुरा हो नि त होइन। सो अफर्मेटिभ एक्सन्स भनेको के हो त्यो बुझ्नु पर्यो कि 33% यदि कोटा छ भने त किन छ त? 33% कोटा पनि नभएको भए नेपालमा यदि त्यति पनि रिजर्भेसन नभएको भए तपाईँले जति पनि अहिले रिप्रेजेन्टेसन अफ वुमेन देख्नुहुन्छ त्यति पनि देखिँदैन क्या, त्यति पनि हुँदैन क्या। त्यो जति छ नि यो 33% को नाममा कमसेकम वुमेन त देख्छौँ हामीले। उहाँहरूको एक्चुअली उहाँहरू पार्टिसिपेट त गर्न थाल्नु भएको छ। हामीले वुमेन पार्टिसिपेसनको बारेमा सेसन त गर्न पाउँछौँ, वुमेन लिडरसिपको बारेमा हामी अझै ठाउँ पुग्न सक्छौँ नि होइन। जब 33% नै हुँदैन तब जस्ट इमेजिन we live in a country where I have already said that we live in a patriarchal society. यो 33% पनि भएन भने तपाईले त वुमेनलाई त देख्नको लागि कि तपाईकै दिदी बहिनी हुनुपर्छ कि तपाईकै मम्मी हुनुपर्छ घरमा। सो लिडिङ पावर तिर देख्नु भने यु विल बेयरली सी वुमेन। अझै पनि केसेस हेर्नुस् तपाईहरु हैन, वुमेनहरुलाई कति स्ट्रगल छ यो लिडरशिपको कुरामा, कति लिडरशिपको कुरामा प्रब्लम छ। सो यो चाहिन्छ। अब जब तपाईले कुरा गर्नु भयो कि वुमेनहरुलाई यसरी गाडी सिट दिन्छ, यो गरिन्छ त्यो गरिन्छ, न आई विल टेल यु वान थिङ, जब पनि एउटा वुमेन पब्लिक प्लेसमा हुन्छ वा पब्लिक प्रपर्टी भन्छ, जब पनि शी इज इन पब्लिक प्लेस, जसरी पनि एउटा मान्छेले उहाँलाई जुन नजरले पनि हेरिरहन्छ, वी वुमेन अन्डरस्ट्यान्ड। म अझै पनि म जहाँ छु मसँग कहिले सेक्युरिटी हुन्छ होला, म कहीँ जाँदाखेरि मसँग साथीहरू हुन्छ जस्तै, त्यही पनि म एउटा मान्छेले मलाई हेरेको नजरबाट थाहा पाउँछु कि कुन चाहिँ तरिकाले मलाई हेरिरहेछ। आई फिल सो इन्सिक्योर, मलाई सेफ फिल हुँदैन। बसमा जुन सिट राखिन्छ, जस्ट इमेजिन एउटा वुमेन जो 4 दिनसम्म उहाँको मेन्सुरेसन हुन्छ, उहाँको खुट्टा फुलिरहेको हुन्छ, उहाँको टाउको दुखिरहेको हुन्छ, उहाँको पेट फुलिरहेको हुन्छ हैन, उहाँहरु सिटमा बस्नुहुन्छ, हामीलाई त्यसमा पनि प्रब्लम छ। सो यो जुन पनि यो सिस्टमहरु बनाइन्छ, यो बनाइदिन्छ, यो बनाउनुको कारण बिकज वुमेन आर गोइङ, यो वुमेनहरुलाई अझै मोटिभेट गर्नको लागि हो दैट दे शुड नट बी फिलिङ। जतिखेर त्यही पनि हेर्नुस् है, तपाईहरुले त केसेस सुन्नुहुन्छ, फिमेल सिट दिए पनि नदिए पनि वुमेनहरुलाई बसहरुमा कस्तो तरिकाले ह्यारेसमेन्टहरु भइरहेको हुन्छ,
सिट हुँदा पनि। अनि जहाँ चाहिँ जसले दुरुपयोग गर्नुहुन्छ, आफू वुमेन हो, आफूभन्दा कोही बुजुर्गै मान्छे आउनुहुन्छ, सानो नानी बाबु आउनुहुन्छ, त्यस्तोलाई सिट नछोडेर त्यस्तो गिजाउनुहुन्छ भने त्यो त नैतिकतामा आएर गर्ने प्रश्न हो त्यसपछि चाहिँ। तर कुनै पनि अफर्मेटिभ एक्सन्सहरू राखिन्छ, यो कुनै पनि यस्तो चिज हुन्छ, यसले भेदभाव क्रिएट गर्दैन, यसले एउटा इनइक्वल सोसाइटीको बारेमा ठुलो लाउड एन्ड क्लियर बोल्छ, यसले रिप्रेजेन्ट गर्छ कि इनइक्वल छ हाम्रो सोसाइटी र यो सोसाइटी जबसम्म इनइक्वल हुन्छ तबसम्म हामीलाई यो कोटा सिस्टम्सहरू चाहिन्छ कि समाज यदि आफैमा इक्वल भएको भए, समाजमा आफै केही पनि प्रब्लम नभएको भए त सायद यो चाहिँदैन थियो नि होइन। यो सपना एउटा यस्तो सपनाको हामीले कल्पना गरिरहेछौँ कि एउटा हुन्छ नि एकदमै फ्यान्टेसी वर्ल्डको कल्पना भइरहेछ कि ओहो सबै कोटा सिस्टम पनि नगरौँ, यो पनि नगरौँ, जे चलिरहेछ त्यही गरौँ, किनकि मलाई त आनन्द छ, मेरो जीवनमा त के भएको छैन, अर्काकोमा भयो फरकै पर्दैन नि। सो त्यो हुँदैन कि। सो त्यो भएर एकजना इन्डिभिजुअलसँग के भयो त्यसले पुरा तथ्याङ्कलाई रिप्रेजेन्ट गर्दैन, पुरा वुमेनलाई रिप्रेजेन्ट गर्दैन। इट इज द भेरी मिनिमल केसेस द्याट ह्यापन्स लाइक द्याट। तर वी निड रिप्रेजेन्टेसन, वी निड दिस कोटा सिस्टम्स, वी डु निड इट। जबसम्म तबसम्म हामी कति खुसी हुन्छौँ होला। इमेजिन गरेर नेपालमा अब कोटा सिस्टम छैन कि नेपाल अब इक्वल भइसक्यो, वुमेनको पार्टिसिपेसन, वुमेनको लिडरसिप झन् राम्रो भइसकेछ भनेर भन्दाखेरि त त्यो सपना, त्यो म बाँचुन्जेलसम्म मलाई होपफुली म बाँचुन्जेलसम्म नै त्यो हेरेर म मर्न पाऊँ भन्ने सपना देख्छु क्या म चाहिँ। सो त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अब हामीलाई पनि धेरै नै आशा छ कि अबको नयाँ जेनेरेसनले आएर अब यो पहिलादेखिको यो जुन मिथ छ होइन, जुन यो फिमेलको प्रतिको जुन दृष्टिकोण छ, यो सबै परिवर्तन आउँछ भन्ने पनि हामीलाई पनि यो आश छ। अनि हाम्रो संस्थाले पनि हामी पनि सक्दो आफ्नो तर्फबाट पनि हामी अवेरनेस फैलाएर हुन्छ कि कसरी हुन्छ भन्ने पनि हामी सक्दो कोसिस गरिरहेको छौँ। अनि हजुरको कोसिसहरूले पनि हामी एकदमै प्रभावित भएको छौँ। अब यसै गरी प्रश्नको क्रमलाई चाहिँ म अघि बढाउनको लागि सिरिजलाई प्रश्न सोध्न हस्तान्तरण गर्न चाहन्छु। योर स्पिच फ्रम द स्टोरी एलर्ट्स जेमाहरूले कुन टपिकको बारेमा भन्नुभएको थियो भनेपछि योर नट इनफ भन्ने त्यो टपिकमा त्यो भन्नुभएको थियो। अनि मलाई त्यो स्पिच मैले सुनेको थिएँ करिब 2-3 महिना अगाडि चाहिँ थियो। अनि लाइक आई वाज भेरी इन्सपायर्ड बिकज लाइक इफ एनीबडी वुड लुक एट यु they'd certainly have a prejudice that you come from a very well-to-do family from the beginning only. But from the story, whatever you had to say, I came to know that you also have come from humble beginnings, like most of the people in Nepal. So, and also कि हजुरको अहिले त्यो स्टोरी भन्नुभएको थियो नि, त्यो हजुरको त्यो पेरेन्ट्सको बारेमा देयर लभ स्टोरी एन्ड एभ्रिथिङ। अनि त्यो स्टोरीमा लाई पनि सुनेर द्याट यु ह्याड के बुझ्न सकिन्छ भने यु ह्याड टु फेस अ लट अफ प्रब्लम्स इन यर चाइल्डहुड। सो मेरो क्वेसन के छ भनेपछि having your childhood spent in a family like intercaste marriage भएको फ्यामिलीमा हजुरको childhood बित्यो, you grew up होइन, what are the pros and cons of having such an experience?हरूले के सिक्नु भयो होइन,हरूलाई कस्तो डिफिकल्टिज आयो होइन, त्यसको बारेमा मेरो क्वेसन छ। लाइफमा सबैको जीवनमा स्ट्रगल हुन्छ होइन, हरेक परिवारमा हरेक बच्चाहरूले आफ्नै किसिमको भोगाइ हुन्छ, सबैको आफ्नो स्ट्रगल हुन्छ जसलाई म एकदमै रेस्पेक्ट गर्छु। कसैको प्रिभिलेज लाइफ हुन्छ, कसैको हुँदैन, तर जसको जस्तो जे लाइफ भए पनि सबैको भोगाइ आफ्नै हुन्छ। सो मेरो चाहिँ चाइल्डहुड चाहिँ एक्सेप्सनल पनि होइन, मेरो पनि कति धेरैजनाको जस्तै लाग्छ होइन, रिलेटेबल छौँ हामीहरू। डिफिकल्टिज त अफकोर्स छ नि, जस्ट इमेजिन एउटा 10 वर्षको बच्चालाई स्कुल जान प्रब्लम हुन्थ्यो किन भनेर भन्दाखेरि उसको अरू रिलेटिभ्सहरू एउटै घरमा बसेर रिलेटिभ्सहरू फ्यान्सी स्कुल ड्रेस, फ्यान्सी टिफिन लिएर जानुहुन्थ्यो, जातिम्रो लागि चाहिँ खाजा भनेको नै लास्टमा त्यहाँ दिदीलाई क्यान्टिनको त्यो पसलको दिदीलाई फकाएर दिदी मलाई पनि आज खाना दिनु न भनेर हुन्थ्यो। सो त्यो एकदमै त्यो चाइल्डहुड नराम्रो त म भन्दिनँ, त्यो मेरो लागि म आज जे हो त्यो हुनको लागि सायद त्यो मेरो एउटा स्ट्रगल थियो होला कि। अनि त्यसमा मैले कहिले पनि मेरो बुवा आमासँग झगडा गरिदिनँ कि तिमीहरूले गर्दाखेरि मलाई यस्तो लाइफ भयो, मलाई यसरी हेरिन्छ, साथीहरूले यसरी हेप्छ, यस्तो भयो त्यस्तो भयो भनेर। डिफिकल्टी त समाजले कहिले बनाइदिएको छैन, अहिले पनि त मलाई धेरै कुराहरूमा त सामाजिक त्यो प्रतिक्रियाहरू आउँछ, समाजले डिफ्रेन्ट तरिकाले हामीलाई डिफ्रेन्ट तरिकाले दुःख दिनुहुन्छ, तर तपाईँको आइडेन्टिटीले नै गर्दा तपाईँलाई दुःख दिँदाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो मलाई। तर त्यो चिजहरूले मलाई कहिले कमजोर चाहिँ बनाएन, सायद द्याट इज बिकज अफ माई पेरेन्ट्सको त्यस्तो स्ट्रङ जिन्स कि उहाँहरूले त्यत्रो फाइट गर्न सक्नुभयो भने हामीले किन सक्दैनौँ भनेर।
सो त्यही भएर चाहिँ यो समाजले दिएका, त्यही भएर मैले एकदम सानो एजमा नै आई थिङ्क मेरो माइन्ड यति क्लियर भइसकेको थियो कि समाजले दिएको सक्सेस फेलियर, समाजले बनाइदिएको जित हार, समाजले भनेको क्यापेबिलिटिज, यो सबै देखावटी हो, यो सबै एकदमै खुकुलो चलन हो, खुकुलो यिनीहरूको संस्कार हो जसमा चाहिँ मान्छे भएर अरू मान्छेलाई दुःख दिने मात्रै काम हो भनेर मैले बुझेँ होइन। सो यो डिफिकल्टिजहरूलाई मैले कहिले पनि, मेरो कन्फिडेन्स चाहिँ बढ्दै गयो, मेरो कन्फिडेन्स कहिले पनि घटेन। मलाई इङ्ग्लिसमा बोल्न आउँदैन थियो, तर मलाई कहिले पनि लाज लागेन कि मलाई इङ्ग्लिसमा बोल्न आएन। म नेपालमा हुर्किएको छु, म इङ्ग्लिस मिडियममा गएर पढ्दाखेरि पनि त हाम्रो स्कुलले के सिकाउँछ हामीलाई, के अरे इङ्ग्लिसमा बोल न त 25 रुपियाँ फाइन तिर्नुपर्छ भने म 25 रुपियाँ फाइन तिरेर हुर्किया हो नेपालीमा बोल्दाखेरि। सो त्यही पनि अङ्ग्रेजीमा बोल्दाखेरि नबोल्दाखेरि अरू साथीहरू जतिको अङ्ग्रेजी राम्रो नहुँदाखेरि त्यो हेप्ने, अनि त्यसपछि मेरो स्कुल ड्रेसले गर्दाखेरि, म गभर्मेन्ट स्कुलमा पढेको थिएँ सानो बेला, सो गभर्मेन्ट स्कुलको ड्रेसको लागि त्यो उडाउने त्यो किन गर्थेँ नै म बुझ्दिनँ थिएँ कि। एन्ड अफ द डे त म पढिरहेको छु नि त, पढ्ने माध्यम इम्पोर्टेन्ट हो, हामीले पढ्छौँ सिक्छौँ त्यो इम्पोर्टेन्ट हो, त्यो पढेको शिक्षासँग के गर्छौँ जीवनमा त्यो इम्पोर्टेन्ट हो। सो मैले चाहिँ त्यो एकदमै सानो उमेरदेखि बोल्छु। मेरो साथीहरू त्यति धेरै बनेन, म जब एकदमै यङ थिएँ होइन, ठुल्ठुलो हुँदै गइसकेपछि मेरो धेरै साथीहरू बन्नुभयो। बट देन जब म सानो थिएँ तब चाहिँ मलाई आफूदेखि कहिले न कतै लाज लाग्थ्यो होला। म ठुलो चौरमा बसेर यसरी बस्थेँ, सोचिरहन्थेँ घर जाऊँ कि कहाँ जाऊँ के गरौँ भनेर। बच्चा बेलाको कति कुराहरू ब्लर हुँदै गयो, तर त्यो एक्लै बसेर चौरमा बसेर सोचिरहेको त्यो क्रिया चाहिँ त्यो चाहिँ कहिले पनि मेरो ब्लर भएन कि। किनकि त्यतिखेर त्यो जति म सम्झिन्छु त्यतिखेर म रियलाइज गर्छु कि समाजले मलाई कहिले पनि त्यसको पार्ट बनाउन नदियो, कोही पनि मेरो साथी नबनेको। किनकि मेरो बुवा आमाको ब्याकग्राउन्ड म्याटर गर्थ्यो साथी बन्नको लागि, मेरो भाषा म्याटर गर्थ्यो साथी बनाउनको लागि, मेरो टिफिनको बट्टाको रङ म्याटर गर्थ्यो, मसँग पेन्सिल छ कि छैन त्यो म्याटर गर्थ्यो। तर त्यो कुरा उनीहरूलाई जति म्याटर गर्थ्यो त्यति नै मलाई म्याटर गरेन। सायद द्याट इज अगेन बिकज अफ माई पेरेन्ट्स। सो म हुर्किँदै गएँ, म ठुलो हुँदै गएँ, यो सबै चिजहरू मेरो लागि हतियार बनेर आएन कि। अनि अहिले जसले पनि मलाई यु आर नट इनफ, तिमी यस्तो छौ, तिम्रो फ्यामिलीको ब्याकग्राउन्ड म्याटर गर्छ भन्ने सबैजनालाई आज जे छु म मेरो बुवा आमाले गर्दा छु। र मैले लाइफमा एक्लै के गर्नु पर्यो भने म सक्छु क्या। आफ्नो मात्रै होइन देशको पनि प्रतिनिधित्व गर्न सक्ने मान्छे हो म, र म जहाँ पनि जान्छु आफ्नो स्पिरिटलाई लिएर जान्छु। एन्ड द्याट म्याटर्स, एट एन्ड अफ द डे द्याट म्याटर्स। एन्ड म मेरो लागि इनफ भए पुगिहालेँ, आई डोन्ट निड टु बी इनफ फर दिस सोसाइटी जस्तो लाग्छ। सो यस Didi, you yet again prove that you're a very good orator. And we'd also like to tell you that you're a true inspiration for all of us. And we cannot really make out whether you had studied in a public school or a private school, because your English is also English speaking skills are also very common. Because I decided that if practice करछु कि people will be like, okay, private school पढ, government school पढ, जहाँसुकै नै पढ, end of the day चाहिने भनेको तपाईको नियत हो। केही कुरा सिक्नको लागि त्यही युथ्सहरुलाई पनि त्यही भन्छु नि, फोकस भने त्यही हो कि आफ्नो नियत जब क्लियर हुन्छ नि तब कुनै दिन कुनै वर्षपछि म फ्रेन्च पनि सिकौँला, म त्यो पनि पढ्छु होला। सो नियत क्लियर भयो भने त्यो भयो भने जे पनि गर्न सकिन्छ जस्तो लाग्छ। यो इंग्लिश त मैले प्र्याक्टिस गरेर राम्रो बनाएको हो है, त्यो चाहिँ त्यो पनि अलिअलि अझै पनि टुटाफुटै छ अलिअलि। अब चाहिँ म प्रयासलाई फेरि बोलाउन चाहन्छु, प्रयासले क्वेशनहरु अब सोध्छ। थ्यांक यू सो मच सिरिज। अब हजुरले भनेको कुराहरु सुन्दा पनि एकपटक पुनः प्रुफ भयो, किनकि स्कुलको मिडियम या हाम्रो फ्यामिली ब्याकग्राउन्ड जस्तो अब हाम्रो सोसाइटीमा कसरी हामीलाई भ्यू गर्छ, अब सानै उमेरदेखि पनि यस्तो हुन्छ भनेर यो एकदमै प्रेभलेन्ट कुरा हो। हामीले पनि सायद सानो उमेरमा हामीभन्दा अलिकति मेबी फाइनान्शियल स्टेटस हल्का कम भएपछि हामी जिस्काउन सक्थ्यौँ। राम्रो टिफिन बक्स भएन भने साथी नहुने, टिफिन बक्समा राम्रो खाना भएन भने साथी नहुने, त्यो पनि एकदमै प्रेभलेन्ट छ हैन। यो एकदमै माइन्डसेट त्यस्तो भएको छ। अब हामीलाई हजुरले जसरी आज जुन प्रिया सिग्देल हजुर हुनुहुन्छ, हजुरले जस्तो गर्नुभयो, आज जुन प्रिया सिग्देल आज तपाईँ हुनुहुन्छ हैन, त्यसले गर्दाखेरि भोलिको दिनमा पनि यस्तै हामी धेरै प्रिया सिग्देलहरू पनि देख्न सक्छौँ हैन। त्यस्तो हुन्छ भन्ने चाहिँ हामीलाई पनि एकदमै छ। अनि हामी पनि सायद अब हजुरले गरे जस्तै हामी पनि एकदम मोटिभेटेड भएर अगाडि यसरी बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। अनि त्यस साथसाथै अब मेरो अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि
हाम्रो यो क्वेसन चाहिँ हामीले अलमोस्ट एभ्री वान जो आउनुहुन्छ सामाजिक नव्य दृष्टिमा यो क्वेसन चाहिँ सबैजनाले सोध्ने गरेको छौँ। अहिले यो विगतका दिनहरूमा के घटना भयो फ्रम यो निर्मला हत्याकाण्डदेखि नै लिपु लेकको टेरिटोरियल डिस्प्युटसम्म पनि त्यहाँ नाकाको विवादसम्म पनि पुग्दाखेरि यो अहिलेको वर्तमान सरकार कतिको कम्पिटेन्ट छ भन्ने विषयमा चाहिँ हजुरलाई के लाग्छ? कम्पिटेन्ट छैन भन्न खोज्छ होला तिमीले? कम्पिटेन्ट छ कि छैन भनेर चाहिँ मेरो क्वेसन हो। छैन, ह्यान्ड्स डाउन छैन मेरो लागि। म किन छैन भनेर भन्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ कस्तो बिर्सिन्छौँ भनेर भन्दाखेरि चाहिँ एक्सन्स के हो, रिजल्ट के हो। जस्ट बिकज के अरे प्रयास गर्दैछ र रिजल्टमा धेरै डिफ्रेन्ट हुन्छ। कि प्रयास गर्दैछ भनेर त मैले बच्चा बेला नै सुनेको छु हामी सरकारहरूले प्रयास गरेका छौँ भनेर। सरकार बदलिन्छ, हामीलाई गर्ने के अरे उहाँहरूको त्यो झुटो के अरे वाट यु से प्रमिसेसहरू चेन्ज हुन्छ, तर प्रब्लम सेम छ। म 10 वर्ष अगाडि मैले जे प्रब्लम फेस गर्थेँ अहिले पनि म त्यस्तै प्रब्लम्सहरू फेस गरिरहेको छु। न्यायको नाममा निर्मलाको जब पनि कुरा हुन्छ मेरो मन भरेर आउँछ, मलाई एकदम रिस उठेर आउँछ कि न्यायको नाममा हामीले अहिलेसम्म पाएको भनेको के पनि छैन। न्यायको नाममा हामीले लास्टमा गएर पाउने भनेको चुनावमा ठुल्ठुलो भाषण र ठुल्ठुलो प्रमिसेस हो, जसबाट जहिले पनि हामीलाई उल्लु बनाइन्छ, उ गरिन्छ। अनि लास्टमा जब कुरा आउँछ रिजल्टको, तब रिजल्ट हामीले देख्दैनौँ। यो किन देखिरहेको छैनौँ भनेर भन्दाखेरि चाहिँ सरकार पक्कै पनि इन्कम्पिटेन्ट भएको हो होइन। आई क्यान नट लिभ इन अ सोसाइटी जहाँ त ओहो सबै चिज ठिक भइरहेछ, प्रब्लमै छैन भनेर। सरी, मेरो घरमा खाना पाकिरहेछ भन्दैमा मैले सब नेपालमा सबैको घरमा खाना पाकिरहेछ भने मैले जेनरलाइज गर्न मिल्दैन। एउटा मेरो घरमा छत छ भनेर भन्दैमा सबैजनासँग छत छ भन्ने हुँदैन। कति समस्याहरू छ। आज भोलि गएर मेरो बोर्डरको इस्यु हुन्छ, म आज नेपालमा सुतिरहेमा चाहिँ भोलि इन्डियामा उठ्यो भने, म चाइनामा उठ्यो भने। सो यस्तो इन्कम्पिटेन्ट सरकार छ भन्ने कुरा चाहिँ म कहिले पनि त्यसलाई चाहिँ त्यो चाहिँ हुन्छ नि फ्यान्सी वर्ड्सहरू भनेर कसैको पनि कानमा प्लिज गर्न चाहिँ म भन्न सक्दिनँ। छैन, इन्कम्पिटेन्ट भएको छैन। धेरै इक्जाम्पल्सहरू छ। यही कोभिडको कुरा गर्दाखेरि कति ढिलो रियाक्सन भयो, लकडाउन स्ट्रिक्ट गर्यो, फेरि अलिकति लकडाउन इज गर्नुको धेरै कारणहरू मध्ये मेबी एउटा कारण ट्याक्स उठाउनु थियो। ट्याक्स उठाइयो, भयो, सक्यो, फेरि लकडाउन अब स्ट्रिक्ट भयो। लकडाउन स्ट्रिक्ट भयो, केसेसहरू हेर्नु स्पाइक गरेको, कति केसेस स्पाइक गर्यो, मान्छेहरूको डेथ भइरहेछ। तपाईँको के अरे भेन्टिलेटर्सको कुरा आउँछ, कति कुराहरूमा हुन्छ नि। इट्स सो गाह्रो कि एउटा। अनि अब फाइनली के भनिन्छ, अब पेन्डेमिक यदि कोरोना भयो भने तपाईँहरूको ज्यान जाँदैन, विल टेक केयर अफ इट। आइसोलेसनको कुरा आउँछ, मान्छेहरू आइसोलेसनमा पनि कस्तो भनरेबल सेफ्टीको कुराहरू हामीले देखिहाल्यौँ लकडाउनले गर्दाखेरि, पेन्डेमिकले गर्दाखेरि। मान्छेहरू, बच्चाहरू, हामीहरू, युवाहरू सडकमा निस्किनु पर्यो सरकार इन्कम्पिटेन्ट भयो भनेर। कहिलेसम्म सहने, कहिलेसम्म हामीले सहने, कहिलेसम्म यो झुटो कुराहरूको वादा गरेर हामीलाई चाहिँ उल्लु बनाउने भनेर भन्छु कि म चाहिँ। यत्रो जनताहरू, नेपालभरिको युवाहरू, जनताहरू फ्रस्ट्रेट भएर बाटोमा निक्लिनु पर्यो यो कोभिडको टाइममा। कति आर्थिक हामीलाई आर्थिकली नेपाल डिस्ट्रोय भइरहेछ, सोसियली कति सामाजिक कति प्रब्लम भयो, सुसाइडल केसेसहरू बढ्यो, रेप, जेन्डर बेस्ड भाइलेन्स त्यत्तिकै बढ्यो होइन। मान्छेहरूलाई त्यत्तिकै प्रब्लम्स भइरहेछ, इकोनोमिकली डिप्राइभ, दैनिक ज्यालामा डिपेन्ड हुने मान्छेहरूको लाइफमा त्यत्रै ठुलो प्रभाव छ होइन। अनि यो सबै चिज भइरहेछ। अनि त्यसपछि सरकार एकदमै कम्पिटेन्ट भएको छ, हाम्रो सरकारले प्रयास गरिरहेछ, हामीले सरकारलाई सपोर्ट गर्नुपर्छ भनेर बस्छौँ। त्यो भनेको त त्यो जस्तो मूर्ख र त्यो जस्तो ठुलो गल्ती हामी जनताको के पनि हुँदैन यदि हामी यस्तो कुराहरूमा विश्वास गरेर। रातो मच्छिन्द्रनाथको पनि अस्ति जे भयो, त्यत्रो ठुलो जातोमा त्यत्रो ठुलो प्रब्लम भयो, त्यो सरकारकै गल्ती हो कि। सरकारले कति कुराहरूमा चाहिँ सोसाइटी, सिटिजन्सहरूलाई चाहिँ एकदमै लाइटली लिएको के, लाइटली होइन के भन्छ, अझै त्यसलाई हेपेको हो कि।
जे भए पनि सही हाल्छ नि हाम्रो जनताले भनेर भनेको त्यो एउटा छ नि अपना काम बनता भाडमे जाए जनता सो त्यसको ठुलो इक्जाम्पल उदाहरण त यो वर्ष दिएकै हो हाम्रो सरकारले सो त्यही भएर म चाहिँ यो राम्रो कुरा गरेर हो सरकारले प्रयास गर्दैछ भने प्रयास गरेर भएन यत्रो वर्षदेखि प्रयास चाहिँ गरिरहेछ हाम्रो सरकारले रिजल्ट खोइ निर्मलाले जबसम्म न्याय पाउँदैन तबसम्म मेरो लागि त्यो सरकार कहिले पनि कम्पिटेन्ट हुँदैन जस्तो लाग्छ हजुर आज हामीले पनि यस कुनै पनि पब्लिक फिगरले कुनै पनि अब इन्फ्लुएन्सरले यति अनेस्टली हैन आफ्नो भ्युजहरु राखेको हामी पनि कमै पाउँछौं हैन अनि त्यही भएर म पनि भ्युअर्सहरुलाई के भन्न खोज्छु भन्दाखेरि जसरी आज प्रिया दिदीले आफ्नो भ्युज अनेस्टली दिनुभयो हैन यो पनि सबैजना कन्सिडरेसनमा लिनु हैन यो हाम्रो मोटिभ भनेको चेन्जलाई हो त्यसैले आज जस्तो जे जस्तो पनि भएको छ हैन यसमा हामी पनि अवेयर हौं हामी पनि अघि बढौं यो चेन्जको लागि हामी सबैको हात हुन्छ र यो भन्दै म फेरि एकपटक पुनः प्रश्नको क्रममा सिरिजलाई बोलाउन चाहन्छु दिदी अब मेरो दुईटा क्वेशन छ सो हल्का टाइमको पाबन्दीले गर्दाखेरि म हल्का दुवैलाई कुलेको के सेम पारेर लाइक समराइज गरेर सोध्छु है सो एउटा अस्ति हिजो भर्खरै न्युजपेपरमा काठमाडौँ पोस्टमा के आएको थियो भनेपछि उत्सव देव मानन्दर भन्ने एउटा मान्छेले हु इज अ कम्प्युटर इन्जिनियर युएसए मा पढिराख्नु भएको छ उहाँले चाहिँ एउटा गेम बनाउनु भएको छ एउटा गेम जसको थीम इज सिमिलर टु टेम्पल रन लाइक एन्डलेस रनर गेम जस्तो अनि which he made with the intent to promote Nepali culture especially the jatras of Kathmandu अनि त्यसमा चाहिँ उहाँले त्यो के भन्छ त्यो लाखे र पुलुस्की भन्ने त्यो दुईजना क्यारेक्टरहरु उनलाई चाहिँ रनरको रूपमा उहाँले त्यो डेभलप गर्नु भएको थियो त्यो गेम तर पछि के जब ठ्याक्क लन्चकै बेला आउँदाखेरि के प्रब्लम आउन थाल्यो भनेपछि गुठीको मान्छेहरुले हु एक्चुअली अर्गनाइज्ड द मच्छिन्द्रनाथ जात्राज एन्ड अदर जात्राज उहाँले चाहिँ के भन्नुभयो भनेपछि यो कल्चर को लागि एउटा इट्स अ ब्याड थिङ इट्स इनअप्रोप्रिएट अनि त्यसपछि यो गर्न मिल्दैन भने जस्तो कुरा गर्नुभयो के सो वी अल नो दैट देयर शुड बी अ thin line between providing homage to tradition and culture and between appropriation of culture. So was it right in this case for the Guthis to like protest against the release of the game? And also साथै हल्का dissimilar भए पनि यो टपिक्सहरु अर्को कुरा के छ भनेपछि we all know that you are a social media influencer अनि हजुरले भनेको कुराहरु धेरै मान्छेले सुन्छन् थ्रु योर सोशल मिडिया ह्यान्डल्स सो what are the things that you have done till now and what are your future plans with influencing people like कसरी हरले different social evils such as acid attack rape तिनीहरुलाई कन्ट्रोल गर्नको लागि आफ्नो यो जुन पावर्स छ आफ्नो केपेबिलिटी छ त्यसलाई कसरी युज गर्नु भएको छ र कसरी युज गर्नुहुन्छ पछि ओके सो I'll answer एकदम छोटोमा गेम को बारेमा थ्यांक यू फर टेलिङ मी आई वाज नट अवेयर अबाउट यस्तो गेम बनाएको छ र त्यसमा चाहिँ यस्तो प्रब्लम भएको छ सो आई हैव टु डु बेटर रिसर्च टु आन्सर इन दिस बट बेसिकली तिमीले गरेको प्रश्नको हिसाबले उत्तर दिँदाखेरि चाहिँ सी culture is a very sensitive kura, very sensitive. It has lots of emotions that connects people, right? It represents ideologies, it represents history, it represents many things when you talk about culture. Aba kunai game ayo, it wants to promote of course technology sanga blend huna saknu parcha harik chiz technology sanga culture pani blend hune jana राम्रो र game को जहाँसम्म कुरा आउँछ it will be very nice that Nepal चाहिँ आफ्नै नेपाली जति पनि गेमहरु गेमर्सहरु हुनुहुन्छ इन्डिपेन्डेन्ट हामी नेपालमै बनाएको गेम्सहरुमा नै खेल्नु भयो भने it is giving more economy to our country, more entrepreneurship लाई अझै हामीले प्रमोट गर्न सक्छौं. अब जहाँसम्म यो डट्सलाई कनेक्ट गर्ने छ कल्चरल सेन्सिटिभिटी इमोशन्स र गेम्सहरु जुन कल्चरसँग प्रभावित भएर बनिएका कुराहरु हुन्छ अब जब यसलाई कनेक्ट गर्ने कुरा आउँछ तब चाहिँ त्यो थिन लाइन तपाईले भने चाहिँ थिन लाइन त हुन्छ तर के कारणले त्यो डिसएग्री भइराछ भने त्यो के कारण छ होला दैट इज कल्ड कल्चरल सेन्सिटिभिटी सो त्यो त्यसलाई पनि अलिकति ध्यान दिएर उहाँले जले गेम बनाउनु भयो होला त्यसमा अझै अलिकति डेभलप गरेर अझै कति अब त्यसमा अलिकति फिडब्याक्स लिएर अलि राम्ररी डेभलप गरेर कसैलाई हार्म नहुनेकन गर्यो भने आई थिंक इट शुड गो अन अनि
हामी एज पिपल पनि वी शुड बी एक्सेप्टिङ क्या हामीले पनि एक्सेप्ट चाहिँ गर्नुपर्छ कि नयाँ नयाँ तरिकाले नयाँ नयाँ टेक्नोलोजीसँग भिजिएर हामीले आफ्नो कल्चरलाई आफ्नो आइडियाजहरूलाई टेक्नोलोजीमा ल्याएर रिप्रेजेन्ट गर्न सक्छौँ गेमको माध्यमबाट वेबसाइटको माध्यमबाट डिफ्रेन्ट माध्यमबाट ल्याउन सक्छौँ भने त्यसलाई पनि हामीले एक्सेप्ट गर्नुपर्ने चाहिँ हामीले त्यति चाहिँ लाइटली माइन्डेड ओपन माइन्ड चाहिँ हामी हुनुपर्छ जस्तो लाग्छ है अनि अर्को चाहिँ सोशल मिडिया इन्फ्लुएन्सर भइसकेपछि मैले कसरी इन्फ्लुएन्स गर्ने सी आई नेभर डिफाइन माइसेल्फ एज एन इन्फ्लुएन्सर जस्तो लाग्छ आई डिफाइन माइसेल्फ एज अ युथ जसमा चाहिँ मसँग जति पनि मेरो सोशल मिडियामा फलोवर्सहरू हुन्छ हामी चाहिँ एउटा टिम हो जस्तै लाग्छ कि अनि म आइम रियली प्राउड अफ माई सोशल मिडिया कि मेरो सोशल मिडिया जति पनि फलो गर्ने साथीहरू हुन्छ मैले के पोस्ट गरेँ या मैले के हालेँ भने चाहिँ उहाँहरू चाहिँ त्यो अन्धधुन्ध कमेन्ट गर्ने या बुझ्दै नबुझेर गर्ने चाहिँ छैन आई थिङ्क त्यो चाहिँ मेरो लागि सबसे ठुलो सक्सेस के छ भन्दाखेरि मलाई जसले फलो गर्नुहुन्छ जो मसँग जोडिनु भएको हुन्छ उहाँहरू चाहिँ धेरै कुराहरू बुझिएरै मसँग जोडिनु भएको छ यसैले त्यो भएको भएर चाहिँ मैले मेरो सबै इन्स्टाग्राममा जति पनि हुनुहुन्छ मेरो सोसियल मिडियामा फलोवर्सहरू जहाँ पनि हुनुहुन्छ जति पनि हुन्छ म चाहिँ एउटा टिम जस्तो हेर्छु अनि टिम जस्तो हेरेको भएर चाहिँ तपाईँहरूको जे पनि तपाईँले प्रयास गर्दै हुन्छ सोसाइटीमा गर्ने समाजमा ल्याउने डिफरेन्सहरू गर्नुहुन्छ नि सामाजिक सञ्जालमा हाल्नुहुन्छ त्यसलाई चाहिँ ह्यासट्याग बिङ द लिडर आई निडेड भनेर हाल्नु सो द्याट मैले थाहा पाउँछु अनि मैले थाहा पाएपछि मेरो भएको प्लेटफर्मबाट चाहिँ म रिच आउट गर्न प्रयास गर्छु अरू मान्छेहरूबाट सो मैले चाहिँ ह्यासट्याग बिङ द लिडर आई निडेड भन्ने क्याम्पेन पनि स्टार्ट गरिरहेको छु र यो म जहाँ पनि जान्छु सबै युवाहरूलाई भन्छु कि तपाईँहरूले गरिरहेको काम छ भने सामाजिक सञ्जालमा चाहिँ तपाईँले यो ह्यासट्याग हाल्नुहोस् अनि मलाई पनि मेन्सन लाइक मलाई मेन्सन गर्नु पर्दैन त्यो ह्यासट्याग क्याम्पेन मात्रै हालेर मलाई मैले जस्ट थाहा पाएँ भने कमेन्टमा मेन्सन गरिदिनु भने म चाहिँ आई जस्ट ट्राई टु रिच आउट सो त्यसरी चाहिँ म मेरो पब्लिक प्लेटफर्मलाई युज गर्छु युथहरूसँग भिजिएर अब जहाँसम्म कुरा आउँछ एसिड अट्याक रेप कल्चर सो म चाहिँ के गर्छु भनेर भन्दाखेरि चाहिँ एसिड अट्याक रेप कल्चर यो रेपहरू जुन हुन्छ यो भइसकेपछि चाहिँ म चाहिँ ओहो यस्तो भयो है अब के गर्ने भनेर चाहिँ म चाहिँ भन्ने मान्छे होइन म सुरुदेखि नै यसको बारेमा विवाद छेडिरहेको हुन्छु म सुरुदेखि नै यसको बारेमा कुराहरू गरिरहेको हुन्छु यदि माइती घरमा गएर प्रोटेस्ट गर्नुपर्ने छ भने बरु त्यो पनि गरिरहेको हुन्छु होइन निर्मलाको लागि आई स्टिल रिमेम्बर माइती घरमा गएर उभिएको सो यो सबै गर्दा गर्दा पनि न्यायको लागि लड्न एकदमै कठिन छ हाम्रो देशमा होइन अनि नेपालमा मात्रै होइन नेपाल चाहिँ एउटा के छ भन्दाखेरि हामी एकदमै इन्डियाबाट इन्फ्लुएन्स छ स्पेसली बलिउडबाट अनि बलिउडको एउटा मुभी आएको थियो छपाक भन्ने दीपिका पडुकोनको त्यो चाहिँ एसिड अट्याकको लक्ष्मी अग्रवाल भन्नेको लाइफबाट प्रभावित गरेर बनाएको मुभी थियो त्यो छपाकले गर्दा धेरै मान्छेहरूलाई चाहिँ एसिड अट्याकको बारेमा धेरै कुराहरू थाहा भयो मैले नि त्यहाँबाट अझै धेरै एसिड अट्याक भिक्टिम्सहरूको बारेमा रिसर्चहरू गर्न थाल्दाखेरि चाहिँ एसिड अट्याक गरिसकेपछि के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ जुन सर्जरीजहरू हुन्छ जुन साइकोलोजिकल हार्म हुन्छ त्यसको खर्च एकदमै धेरै हुन्छ त्यसको फाइनेन्सियल स्ट्रेस त्यो बर्डन एकदमै ठुलो हुन्छ होइन अनि एसिड अट्याक भिक्टिम्सहरूको लाइफ नै डिस्ट्रोय हुन्छ तर नेपालमा अनि यो एसिड अट्याकको एकदम इन्डियाबाट एकदम इन्फ्लुएन्स भइरहेको थियो इन्डियामा फाइनली 2000 जब लक्ष्मी अग्रवाललाई इन्डियामा उहाँले एसिड अट्याक फालेको थियो उहाँले PIL पब्लिक इन्टर लिटिगेसन PIL चाहिँ उहाँले हाल्नु भएको थियो 2006 मा जहाँ चाहिँ एसिड अट्याकको सेल नै बन्द हुनुपर्छ भनेर इट फाइनली टुक इन्डियन गभर्मेन्ट 2013 हो कि 14 मा फाइनली इन्डियन गभर्मेन्टले चाहिँ एसिड अट्याकलाई चाहिँ एसिडको बिक्री वितरण चाहिँ एकदमै स्ट्रिक्ट बनाइदियो होइन फाइनली एकदम वर्षपछि अब नेपालमा हेर्नुहुन्छ भने बसन्तपुरमा सबसे पहिला बसन्तपुरमा जब फर्स्ट एकदमै भाइरल भएको थियो 2015 मा बसन्तपुरमा चाहिँ एसिड अट्याक हुँदाखेरि यो वर्ल्ड नेपालमै नै सबैजना सक भएको थियो त्यतिखेर सबैजनाले के भन्नुभएको थियो नि इन्डियाबाट इन्फ्लुएन्स भयो हामीहरू उता पनि एसिड अट्याक भयो नेपालमा पनि एसिड अट्याक भयो भनेर सो यो जब एसिड अट्याक हुन्छ हामी कतिसम्म चाहिँ हाम्रो नेबरिङ कन्ट्रिजबाट कति कुरा लिइ पनि रहेको हुन्छौँ सिकि पनि रहेको हुन्छौँ राम्रो कुरा मात्रै सिक्छौँ भन्ने हुँदैन नराम्रो कुरा पनि सिकिरहेको हुन्छौँ होइन सो त्यो ग्लोबलाइजेसन भनेको नि त्यही हो क्या हामीले सबै चिज राम्रो पनि लिन्छौँ नराम्रो पनि लिन्छौँ सो मैले चाहिँ त्यही भएर चाहिँ जब पनि मुभिजहरूको जब कुरा आउँछ प्रमोट गर्ने कुरा आउँछ तब म त्यस्तो मुभिजहरूलाई बोयकट गरिदिन्छु जुन मुभिजहरूमा चाहिँ कतै न कतै रेप कल्चर एटिट्युडहरूलाई प्रमोट गरिरहेको हुन्छ छपकको बारेमा जस्तो मुभिजहरूलाई मैले आफ्नो प्रयासमा
लगेर चाहिँ जतिलाई देखाउन सक्छ प्रयास पनि गरे, किनकि मुभीले एकदमै रिलेभेन्ट कुराहरू गरेको छ एसिड अट्याकको बारेमा। सो त्यस्तो खाली सानो प्रयास गरेर आउँ भने एसिड अट्याकको बारेमा होइन। अनि एसिड भिक्टिम्सहरू जो हुन्छ उहाँहरूको लागि चाहिँ साइकोलोजिकल ट्रमा एकदम लाइफभरि हुन्छ र फाइट गर्नुपर्ने हामी युथहरूले भनेको चाहिँ त्यो एउटा क्रिमिनललाई जेल हाल्न मात्रै होइन कि हाम्रो लहरू स्ट्रिक्ट भएन कि हाम्रो लहरू नै मलाई चाहिँ हाम्रो लले के भन्छ भनेर भन्दाखेरि एसिड हालिसकेपछि त्यसको कति ड्यामेज भएको छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ पनिस गर्नुपर्छ भनेर। कहिले पनि ड्यामेज भएको हिसाबले हुँदैन नि त, त्यसको इन्टेन्सन नै एसिड हाल्ने इन्टेन्सनको त्यो इन्टेन्सन हो नि त सबसे डेन्जरस भनेको त। तर वी डोन्ट ह्याभ इट। इन्डियामा एकचोटि निर्भया केस भएको थियो। निर्भया केस भएपछि फाइनली इन्डियामा रेप गर्ने मान्छे रेपिस्टहरूलाई चाहिँ फाइनली सुसाइड निर्भया भएपछि फाइनली चाहिँ डेथ टु ह्याङ टु डेथ भन्ने बल्ल प्रावधान ल पास भयो। इट टुक मेनी इयर्स। त्यसमा ठुलो ब्याटल छ आफ्नै। नेपालमा पनि वी डोन्ट ह्याभ टु वेट के। जब निर्मलाको यस्तो हामीलाई किन पर्खिनुपर्छ एक्सन लिनुको लागि के कसैलाई भोस अनि त्यसपछि बल्ल अनि त्यसपछि आर वी वेटिङ फर अनदर क्रिमिनल एक्टिभिटी टु ह्यापन, अदर मोर क्रुल रेपिस्ट टु बर्न। हामीले त अरू रेपिस्टहरूलाई बर्न के अरे जन्माउने अपर्च्युनिटी दिइरहेछौँ कि। सो मेरो प्रयास यो सबै सोसियल मिडिया प्लेटफर्म चाहिँ घरिघरि कुरा गरेर मान्छेलाई चाहिँ झकझगाउने हो कि हाम्रो प्रब्लम चाहिँ रेप भइसकेपछि अब बोल्ने होइन कि रेप हुनुभन्दा अगाडि अहिलेदेखि नै हामी बोल्नुपर्छ कि वी हेभ टु स्ट्यान्ड अगेन्स्ट द लज द्याट जहाँ चाहिँ जहिले पनि कन्भिक्सन नै एकदमै लो रेट छ नेपालमा। किन भनेर भन्दाखेरि जहिले कि त नेपालमा पोलिटिकल र फाइनेन्सियल प्रेसर हुन साथै न्याय नै पाउँदैन देशमा। सो कहिलेसम्म चाहिँ यस्तो चिजहरूलाई चाहिँ हामीले ओके भन्ने हो। सो वी हेभ टु जस्तो सुकै स्ट्रङ फ्यामिली होस् स्ट्रङ पावर होस् जे होस्, यदि तिमी स्ट्रङ परिवार हो तिमीले मान्छे मारेछौ त्यहाँ कहिले पनि मिडिएसन हुनु भएन कि त्यहाँ कहिले पनि त्यो इभिडेन्स ट्याम्पर गरेर फाइनेन्सियल पोलिटिकल प्रेसर लगाएर त्यो मान्छे छुट्नु भएन के। त्यो गर्नु भनेकै गलत हो। सो त्यसको लागि हामी आवाज उठाउनुपर्छ, जुनको प्रयास म गर्छु। मैले गरि पनि रहेको छु र मेरो सँगसँगैको अरू कति धेरै मैले इन्फ्लुएन्सर साथीहरू देख्छु उहाँहरूले पनि आफ्नो लेभलबाट कति प्रयास गर्नुहुन्छ यस्तो कुराहरूमा चाहिँ मान्छेलाई झकझगाउने कि वी हेभ टु बी केयरफुल। हाम्रोमा कन्भिक्सन रेटै एकदमै लो भएको कारणले किन छ भनेर त्यतातिर हाम्रो ध्यान हुनुपर्छ। रादर देन अगेन आई नेभर बिलिभ इन गोइङ एट क्यान्डल मार्च आफ्टर अ भिक्टिम goes through a lot. I never believe in that. आज म बोलिन आज म उठिन भने भोलि के भइसकेपछि उठ्नु भनेको त्यो आज भन्दा पनि त्यो उठ्नु भनेको झन् गलत हो जस्तो लाग्छ मलाई। हामी आजदेखि नै उठेनौँ भने वी डोन्ट वेट फर द रिजल्ट्स के वी हेभ टु स्ट्यान्ड अहिलेदेखि नै। अर्को निर्मलाको केस हरेक नेपाली छोरीको मनमा निर्मला लुकेर बसेको छ। हरेक बुवा आमालाई अझै पनि डर लाग्छ कि मेरो छोरी आज घर फर्किन्छ कि फर्किँदैन भनेर। सो यसको लागि जस्टिस त हामीले पाउनु परेन। जबसम्म जस्टिस पाउँदैनौँ नि, जबसम्म लजहरू स्ट्रिक्टर बन्दैन तबसम्म जबसम्म न्याय हामीले पाउँदैन तबसम्म चाहिँ म चाहिँ आफ्नो मिडियमबाट चाहिँ यो कुराहरू चाहिँ गरिरहन्छु। जतिलाई अफेन्ड हुन्छ होस्, म कसैको आई प्लिज गर्न सक्दिनँ, एयर प्लिज गर्न सक्दिनँ, जति हुन्छ होस्, तर वी हेभ टु स्पिक अबाउट दिस टाइम टु टाइम जस्तो लाग्छ। त्यही गरिरहेको छु मैले। थ्याङ्क यू दिदी। आजकल त 1-2 हजार फलोवर्स भएको टिकटकर्सहरूले त आफूलाई कस्तो इन्फ्लुएन्सर्स ठान्छ भनेपछि त हजुरले त युआर सर्टेनली अ ग्रेट इन्फ्लुएन्सर। अनि अर्को कुरा के भनेपछि म यो चाहिँ मेरो सब भ्युअर्सहरूलाई एउटा रिक्वेस्ट हो कि लाइक हामी बलिउड स्टार्स होइन त्यो मुभी स्टार्सहरूलाई हामी हुन्छ नि कस्तो ठुलो दर्जा दिन्छौँ। लाइक देयर आर लिटरली पिपल क्राइङ के लाइक जस्ट अन द साइट अफ द सेलिब्रिटिज। तर एउटा उनीहरूको पनि कस्तो डार्क सिक्रेट्सहरू हुन्छ कि वी थिङ्क द्याट दे आर लाइक भेरी गुड पिपल होइन। तर त्यस्तो हुँदैन कि मुस्किल। जस्तै हल्ले छपाक भन्नुभयो होइन, छपाकको मुभी पछि नि एउटा के कन्ट्रोभर्सी आएको थियो भनेपछि दीपिका पादुकोणले जो त्यो एक्चुअल भिक्टिम हुनुहुन्थ्यो नि, त्यो जसको बारेमा फिल्म बनाएको थियो नि, उहाँलाई पनि बोयकट हान्न थाल्नु भयो। लाइक आफ्टर द कम्प्लिसन अफ फिल्म एन्ड एभ्रिथिङ प्रमोसन पछि त्यस्तो भयो अनि अनफलो पनि त्यस्तो कुराहरू पनि भएको छ अरे। सो वाट आई से इज त्यस्तो फल्स इन्फ्लुएन्सर्स भन्दा पनि प्रिया दिदी जस्तो लाइक ट्रुली जेन्युन हुन्छ नि, लाइक काम पनि गर्ने त्यो बोल्ने मात्रै मान्छेहरूलाई फलो गर्नुपर्छ हामीले। ल वी सुड लिसन टु देम, वी सुड हेल्प देम होइन, वाट एभर इन वाट एभर क्यापेसिटी वी क्यान हेल्प देम। सो त्यही हो। थ्याङ्क यू।
Thank you so much. But yeah, ठिक छ तर तिमीले भनेको कुरामा चाहिँ एउटा के हो भन्दा एभ्रीवन सबैको लाइफमा केही न केही कन्ट्रोभर्सी जुडिया हुन्छ हैन त्यो कन्ट्रोभर्सी मान्छेले थाहा पाउने र नथाहा पाउने मात्रै हुन्छ कन्ट्रोभर्सी त मेरो घरमा पनि भइरहन्छ परिवारमा हैन सो एभ्रीवन हैज दैट डार्क साइड अफ कोर्स इट हैज बट हिपोक्रेसी चाहिँ हामीले सपोर्ट गर्नु हुँदैन त्यो चाहिँ नर्मलाइज गर्नु हुँदैन हिपोक्रेसी छ भने डबल स्ट्यान्डर्ड्सलाई चाहिँ म पनि सपोर्ट गर्न मान्दिनँ तिमीले भनेको छप्पकको कुरा मलाई थाहा थिएन तिमीले भर्खर भनेपछि मात्रै थाहा पाएँ बिकज म लक्ष्मीलाई एकदम फलो गर्छु लक्ष्मी अग्रवाललाई आई फलो हर जर्नी अ लट अनि उहाँको जर्नीमा द वे आफ्टर छपाक मुभी अर अबाउट त्यो अवेरनेस मैले चाहिँ अवेरनेसको माध्यमबाट भन्दैछु है जुन अवेरनेस भयो उहाँको लाइफ झन् प्रेरित रूपले चाहिँ उहाँको लाइफमा झन् राम्रो इम्प्याक्ट भयो अब कतिजनाले सुन्नुहुन्छ कि हुँदैन एउटा एसिड रेशमा भन्ने हुनुहुन्छ रेशमा कुरेशी हैन अब कति कस्तो छ भन्दाखेरि चाहिँ मिस्टेकली पनि अर्को मान्छेलाई एसिड पढाएको हुन्छ कि रेशमा कुरेशीको एउटा किताब छ बिङ रेशमा भन्ने उहाँलाई उहाँको बहिनीलाई एसिड हाल्न आउँदाखेरि मिस्टेकली बहिनी भनेर उहाँलाई एसिड हाल्यो र उहाँलाई एसिड हालेपछि उहाँको त लाइफ त बर्बादै भयो अफकोर्स चाहिँ होइन ड्यामेज एकदमै भयो तर सी इज द फर्स्ट एसिड सर्भाइभल जसले चाहिँ न्युयोर्क फ्यासन विकमा चाहिँ र्याम्प गर्नुभयो अहिले उहाँको नाम खोज्नुभयो भने तपाईँले रेशमा कुरेशी इन्टरनेसनल मोडल भनेर आउँछ सो सी द इम्प्याक्ट के द इम्प्याक्ट जुन उहाँले आफ्नो लाइफमा त्यसपछि गर्नुहुन्छ क्रिएट गर्नुहुन्छ द्याट इज अमेजिङ के सो अब लक्ष्मी अग्रवाल गर्नुभयो भने तपाईँले उहाँलाई एज द होस्ट भनेर आउँछ उहाँको रेशमा कुरेशीको त्यस्तै इन्सपायरिङ छ उहाँको जर्नी हाम्रो नेपालमा मुस्कानले जुन तरिकाले कन्फ्रन्ट गर्नुभयो कि के हुँदो रहेछ त कन्भिक्सन किन पाउँदैन त क्रिमिनल्सहरूले सो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ त्यो चाहिँ इन्सपायर लिने हो क्या त्यसलाई चाहिँ फलो गर्ने अनि त्यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ र उहाँहरूको सपोर्टमा उहाँहरूको हात समातेर हामी फरएभर उभिनुपर्छ जस्तो लाग्छ केटी होस् केटा होस् सबैजना एभ्री वान सुड स्ट्यान्ड टुगेदर इन दिस हामी सबैजना सँगै छौँ जस्तो लाग्छ मलाई चाहिँ सो यस थ्याङ्क यू शिरीष हजुर अब हामीले आज धेरै मोटिभेसनल वर्ड्सहरू पनि सुन्यौँ होइन त्यसपछि अब चेन्जको लागि पनि चेन्ज ल्याउनलाई सोसाइटीमा चेन्ज ल्याउनको लागि समाजमा परिवर्तनको लागि पनि हामीले धेरै कुराहरूबाट सुन्यौँ अब जुन हामीले एउटा मोटो लिएर अघि बढेको छ नव्य नेपालको परिवर्तन आए परिवर्तनम भवेत् जुन महात्मा गान्धीले पनि भन्नुभएको थियो बी द चेन्ज यु वान्ट टु सी हामीले यही मोटोलाई अगाडि बढेर हिँडिरहेको छौँ किनकि अब यो सोसाइटीमा समाजमा परिवर्तन ल्याउनको लागि पहिला आफूमा परिवर्तन आउनु पर्यो अनि त्यसपछि यो कुरामा हामीले अघि बढ्नुपर्छ भनेर हामीले यही प्रोग्रामको थ्रुबाट पनि सबैजनालाई अवेरनेस बढाउनको लागि आफूबाट अब आज हजुरसँग कुरा गऱ्यौँ कतिपय कुरामा होइन सायद म पनि अवेर भएँ प्रज्वल पनि अवेर भयो त्यसपछि शिरीष निश्चललाई हामी सबैजना यो डिस्कसनमा पनि हामी पनि अवेर भयौँ कति कुरासँगको हामीलाई पनि आइडिया नभएको कुरा थाहा भयो होइन त्यसले त्यही भएर हामीले प्रोग्रामबाट आज धेरै कुरा हजुरबाट पनि थाहा पायौँ सिक्यौँ होइन अनि अगाडि कसरी बढिन्छ भनेर अनि त्यसैले म त्यो नव्य नेपालको तर्फबाट हजुरलाई सुरुमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर आउनु पनि भयो होइन we've never seen किनकि this is the second encounter with celebrities होइन अनि from what we've heard होइन about the celebrities that's completely wrong किनकि आजसम्म हजुरलाई पनि देख्यौँ हामी दिदी नेपाल सरलाई पनि देख्यौँ हजुरहरू जस्तो हम्बल हुनुहुन्छ होइन सायद हामीहरूलाई होइन एउटा सानो कुरा गरेर त्यसको मै हुँ भन्ने म पनि त्यो इगो हामीलाई होइन सानो कुरामा पनि हुन्छ अब जस्तो हजुरहरूले यत्रो लाइफमा आएर अहिलेसम्म यत्रो गर्नु भइसक्यो र आगामी दिनमा पनि धेरै गर्नुहुन्छ त्यही पनि जुन हम्बल हजुरहरू हुनुभयो त्यसले चाहिँ म आफै चाहिँ एकदमै इन्सपायर्ड भयो यो कुराले अनि आई वुड लाइक टु से एभ्रीवन होइन बी हम्बल है अनि प्रिया दिदी इज द एक्जाम्पल हियर होइन अफ बिङ हम्बल विथ द्याट बिङ सेड प्रज्वललाई म अब कन्क्लुजनको लागि ह्यान्ड ओभर गर्न चाहन्छु विथ दिस अब हामी टाइमको कारणले गर्दाखेरि हामी एन्डसम्म आइसकेको छौँ र फाइनली अब म प्रिया दिदीलाई हाम्रो भ्युअर्सलाई फाइनल वर्ड के भन्न चाहनुहुन्छ छुटोमा थ्याङ्क यू प्रज्वल भ्युअर्सहरू सबैलाई भन्छु वी आर अ टिम हामी जहिले पनि एज अ टिम हेरौँ सोसियल मिडियाको लाइफलाई त्यति सिरियसली लिनु पर्दैन देयर इज अ भेरी बिग लाइफ बियोन्ड सोसियल मिडिया अनि डोन्ट फिल प्रेसराइज कि तपाईँहरूलाई यो लकडाउनको समय प्रोडक्टिभ भइरहेको छैन भनेर यो दसैँको छुट्टी होइन यो प्रब्लम छ हामी सबैजना सँगै छौँ सो डोन्ट फिल प्रेसराइज एट अल जे छ त्यसलाई मजाले अप्नाउनु पर्छ सिक्नुहोस्
अनि never be ashamed for who you are and where you come from. Never be ashamed of it. Always be proud for who you are. हैन समयले सबैको परीक्षा लिइरहेको हुन्छ. आज तपाईको परीक्षा लिइरहेछ भने भोलि कसै अरूको हुन्छ. So always be proud of yourself. अनि yes उता प्रयासले भन्छ be always humble. Keep on smiling. एउटा स्माइलै हो जुन हामीले मान्छेलाई जति पनि दिन सक्छौं. अरु चीज दिन नसके पनि म पनि त्यही हो धेरै चीज दिन सक्दिन. एउटा स्माइल हो दिन सक्छु. त्यही भएर स्माइल गरिरहन्छु. तपाईहरु पनि स्माइल गरिराख्नुस्. समय जस्तो सुकै गाह्रो जे भए पनि we will come out of this together. So त्यही भन्न चाहन्छु. Thank you. Thank you very much, Priya Didi. यसैसँग we have come to the end of the show आजको लागि र म प्रिया दिदीलाई एकदम मनैबाट नोभे नेपालको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु र प्रिया दिदी सँगै हाम्रो आजको प्यानलिस्टहरू प्रयास जी श्रीजी र निश्चलजीलाई पनि धन्यवाद भन्न चाहन्छु आज हाम्रो छलफलमा भाग लिइदिनु भयो र यसै गरी हेर्दै गर्नु होला सेफ बस्नु होला घरमै बस्नु होला र आफ्नो हेल्थको ध्यान राख्नु होला त्यही भन्दै आजको कार्यक्रम म टुङ्ग्याउन चाहन्छु हामी पुनः प्रस्तुत हुनेछौँ अर्को शनिबार बेलुका 8:30 बजे धन्यवाद नमस्ते स्टे सेफ